सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस् हामी आज परमेश्वरको जीवित वचन पहिलो कोरिन्थी 1 अध्यायको 1 देखि लिएर हामी 17 पदसम्म हेर्ने कोसिस गर्नेछौँ। गत हप्ता हामीले पहिलो कोरिन्थीको पुस्तकको परिचय हेरेका थियौँ। हामी सबैजनाले बुझिसकेका छौँ भन्ने कुरा म आशा गर्न चाहन्छु। आज हामी पहिलो कोरिन्थी 1 अध्यायको 1 देखि लिएर 17 पदमा हामी परमेश्वरको वचनबाट हेर्नेछौँ। हामीले प्रार्थना गरिसकेका छौँ। हामी अगाडि बढ्नेछौँ। यसरी भन्दछ पहिलो कोरिन्थी 1 अध्यायको 1 पदमा, परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको पीडित हुनलाई बोलाएका पावल र हाम्रा भाइ सोस्तेनसबाट कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई जो ख्रीष्ट येशूमा पवित्र भएको छ र तिनीहरूका साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाएकाहरू सबैलाई जसले प्रभु येशू ख्रीष्टका नाउँको पुकारा गर्दछन्, जो तिनीहरूका र हाम्रा प्रभु हुनुहुन्छ, परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। हामी यहाँ पहिलो कोरिन्थी 1 अध्यायको 1 देखि 3 पदमा पावलले चाहिँ यहाँनिर अभिवादन गरिरहनु भएको छ है। जसरी तपाईँ र मैले चाहिँ विश्वासीहरूलाई भेटेर हामी जय मसीह भनेर भन्छौँ नि, त्यसै गरी पावलले पनि यहाँ कोरिन्थको मण्डलीलाई हामी हेर्छौँ भने उहाँले के भन्नुहुन्छ भन्दा चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ आदर गर्न चाहन्छु, म चाहिँ तपाईँहरूलाई चाहिँ परमेश्वरको प्रेमबाट चाहिँ म तपाईँहरूलाई चाहिँ प्रेम गर्न चाहन्छु, म चाहिँ तपाईँलाई परमेश्वरको शिक्षाको बारेमा चाहिँ म तपाईँलाई बताउन चाहन्छु भनेर पावलले भन्दैछन् है। यहाँ पावलले पहिलो कोरिन्थी 1 अध्यायको 1 देखि लिएर 3 पदमा चाहिँ एउटा अभिवादन चढाएको कुरा हामी देख्न सक्छौँ। जसरी हामीले जय मसीह भन्छौँ, जसरी हामीले नमस्कार भन्छौँ होइन। हाम्रो आफ्नै हाम्रो एउटा संस्कार छ, हाम्रो एउटा रीति छ। जसरी हामी होइन के भन्छौँ र, कतिले होइन जो लप्पा भन्छ भने, कतिले होइन लासो भन्छ है, कतिले त्यस्तै होइन विभिन्न कुराहरू भन्छौँ नि। हामी पनि त्यस्तै कुराहरू भन्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ हामी पहिलो कोरिन्थी 1 अध्यायको 1 देखि 3 पदमा हेर्छौँ भने के कुरा भन्दछ भन्दा पावलले चाहिँ मलाई चाहिँ परमेश्वरले नै पीडित बनाउनु भएको हो, मलाई अरू कसैले पनि पीडित बनाएको होइन, मलाई अरू कसैले कर्काप गरेर अरू कसैले बन्दे अरूले त बन्नै पर्छ, अरूले तँलाई यस्तो गर्नै पर्छ भनेर जबरजस्ती म चाहिँ पीडित भएको होइन, म चाहिँ जबरजस्ती सेवाकाई गरेको होइन। मलाई चाहिँ परमेश्वरको इच्छाले, परमेश्वरको योजनाले, परमेश्वरको अनुग्रहले, परमेश्वरको निगाहले, परमेश्वर आफैले नै मलाई के गर्नुभयो त, मलाई पीडित बनाउनु भयो। हामीले प्रेरितको पुस्तक हामीले 9 अध्यायमा होइन, हामीले 9 अध्यायमा आएर हेर्छौँ भने, 8 अध्यायमा आएर हेर्छौँ भने जब स्तिफनसको मृत्यु हुन्छ त्यसपछि परमेश्वरले के गर्नुहुन्छ, पीडित पावललाई साउलबाट चाहिँ पावल बनाउन चाहनुहुन्छ है। पावलको अर्थ हामीले हेरेका थियौँ, जसको अर्थ के हो, नम्र व्यक्ति भन्दछ, जसको अर्थ चाहिँ विनम्र व्यक्ति भन्दछ, जसको अर्थ चाहिँ एउटा साना क्रिस्ट भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावललाई परमेश्वरले दमस्कसको बाटोमा के गर्नुभएको थियो, बोलाउट गर्नुभएको थियो है। दमस्कसको बाटोमा पावललाई परमेश्वरले नियुक्त गर्नुभएको थियो। तिमीले मेरो काम गर्नुपर्छ, तिमीले मेरो छोरालाई मार्यो, मेरो छोरीलाई मार्यो, आक्रमण गर्यो, अतिक्रमण गर्यो, कतिलाई तिमीले झ्यालखानामा हाल्यो, कतिलाई तिमीले यातना दियो, कतिलाई तिमीले पीडा दियो। अब म तिमीलाई मेरो काम गर्न लाउँछु। तिमीले मेरो काम चाहिँ राजाहरूको सामु गएर भन्नुपर्छ, मेरो काम चाहिँ प्रधान पुजारीको सामु गएर भन्नुपर्छ, मेरो काम चाहिँ पुजारीको सामु भन्नुपर्छ, मेरो काम चाहिँ इजरायलका यहुदीहरूको बिचमा, अन्य जातिको बिचमा गएर भन्नुपर्छ, कुल घरानालाई भन्नुपर्छ म के हुँ, म किन संसारमा आए, त्यो कुरा तिमीले गर्नुपर्छ। सुइरोले लात हान्दा पावल तिमीलाई नै दुख्छ भन्ने कुरा परमेश्वरले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। आज धेरै मानिसले भन्छ पावल पीडित होइन भनेर। अनि अस्ति गत हप्ता पनि हामीले यो परिचयमा हेरिरहेका थियौँ, कतिजना मानिसहरू आएर न्यु खोज्दै थियो पावल कसरी पीडित भयो। अनि उनीहरूले भन्दै थियो पावल पीडित होइन भनेर। उनीहरूलाई मैले भने कि गलातीको पुस्तकमा पावलले त्यहाँनिर पीडित हुँ भन्ने कुरा भनेका छन्, कोरिन्थीको पुस्तकमा भनेका छन्, रोमीको पुस्तकमा भनेका छन्। बारम्बार पावलले भनेका छन् कि म आफ्नै इच्छाले, म आफ्नै योजनाले होइन, तर माथि स्वर्गबाट आएको परमेश्वरको इच्छाले, माथिबाट पठाएको शक्तिले म पीडित भएको हुँ भनेर भन्दा पनि हाम्रा मानिसहरू कतिजना झगडा गरिरहेको कुरा हामी देख्न सक्छौँ। अनि कोरिन्थीको पुस्तकमा हामी हेर्छौँ भने समस्याको एउटा कुरा हामी देख्न सक्छौँ। जबसम्म मानिसले प्रभुको अनुग्रहलाई थाहा गर्न सक्दैनौँ, असल सैद्धान्तिक कुरालाई थाहा गर्न सक्दैनौँ, नियम कानुनलाई थाहा गर्न सक्दैनौँ, सुव्यवस्थित कुरालाई थाहा गर्न सक्दैनौँ होइन, जति पनि सन्तुलन कुरालाई थाहा गर्न सक्दैन, मानिसहरू झगडा गर्छ भनेर मैले पहिलेदेखि भनिरहेको थिएँ। नभन्दै त्यो वचन बोलिसके पछाडि पनि कतिजनाले भन्नुभयो होला
कतिजनाले के भन्नु भन्दा तपाईँले परमेश्वरको वचन बोल्नुभयो, तपाईँले परमेश्वरको वचनलाई सही तरिकाले तपाईँले व्याख्या गर्न नसकेको कारणले गर्दा तपाईँले युट्युब च्यानलमा डिजेबल गर्नुभयो कमेन्ट भनेर भन्नुभयो। कतिले आरोप लगाउनु भएको थियो। मैले उहाँलाई भने कि मैले कुनै पनि कमेन्ट डिजेबल गरेको छैन। युट्युब आफैले मेरो कमेन्टहरू विगतका केही वर्षदेखि लिएर डिजेबल गरिरहेको छ। अनि अलिक खुसीको खबर यो आएको छ कि युट्युबले है अहिले जति पनि हामीले राखेका वचनहरूलाई अहिले कमेन्ट अन गरिदिएको छ। परमेश्वरको महिमा भएको छ है। त्यो जति तपाईँलाई प्रश्न छ, जति तपाईँलाई कमेन्ट गर्न मन लाग्छ तपाईँले कमेन्ट गर्नुहोस्। हामी बाइबलीय अनुसारले परमेश्वरको वचन अनुसार हामी कसरी त्यहाँनिर हामीले व्याख्या गर्नुपर्ने, कसरी हामीले त्यहाँ तपाईँलाई बुझाउनु पर्ने हरेक घटना परिस्थिति त्यसका बारेमा हामी उत्तर दिनेछौँ। म तपाईँलाई फेरि पनि स्वागत भन्न चाहन्छु। तपाईँहरू क्यालभरी च्यापल अन्तर्गत परमेश्वरको जीवित वचन पहिलो कोरिन्थीको पुस्तक हेर्न लाग्दै हुनुहुन्छ। गत हप्ता हामीले परिचय हेरिसकेका छौँ। तपाईँलाई परिचय हेर्न मन लाग्छ भने रवि श्रेष्ठ भनेर तपाईँले युट्युब च्यानलमा सर्च गर्न सक्नुहुन्छ, जहाँनिर पहिलो कोरिन्थीको हामीले परिचय सबै राखिसकेका छौँ। र आज हामी त्यही 1 अध्यायको 17 पदसम्म हेर्नेछौँ, जहाँ चाहिँ हामीले विभिन्न कुराहरू हामी हेर्नेछौँ। त्यो पावल आफै कसरी पीडित भए भन्ने विषयमा हामी अहिले चर्चा गरिरहेका छौँ। अनि पावलले दमस्कसमा त्यहाँनिर उर्दी लिनलाई होइन, त्यहाँनिर हामी इसाईहरूलाई सताउनको लागि पत्र लिनको लागि त्यहाँनिर जाँदै थिए। परमेश्वरले पावललाई के गर्नुभयो त? लडाइँ दिनुभयो। हामीले भन्नुपर्दा पावललाई परमेश्वरले के गर्नुभयो त? जम्पका भेट गर्नुभयो, इन्काउन्टर गर्नुभयो। पावललाई परमेश्वर आफैले चुन्ने काम गर्नुभयो। पावल यद्यपि हतेरा थिए, पावल यद्यपि खत्तम व्यक्ति थिए, पावल यद्यपि एकदम नराम्रा व्यक्ति थियो, जो एकदम घमण्डले एकदम होइन आफू गौरवले फुलेका, एकदम आफूलाई गर्व गर्ने, आफूलाई पौरखी व्यक्ति ठान्ने त्यस्ता व्यक्तिलाई परमेश्वरले सबक सिकाउनु भएको छ। अनि हामी हेर्छौँ भने त्यस्ता व्यक्तिहरू यो संसारमा, यो समाजमा, यो राष्ट्रमा धेरै मान्छेहरू छन्। त्यस्ता व्यक्तिहरूको लागि तपाईँ मैले प्रार्थना गर्नुपर्छ। पावलको लागि स्टिफनसले प्रार्थना नगरेको भए, पावलको लागि इसाईहरूले प्रार्थना नगरेको भए पावल होइन साउलबाट पावल हुने थिएन भन्ने कुरा हामी देख्न सक्छौँ। र आज तपाईँ र मलाई हामीले हेर्छौँ तिमोथीको पुस्तकले, तितसको पुस्तकले अनि परमेश्वरको वचनले हामीलाई सिकाउँछ कि हामीले जहिले पनि हाम्रा राष्ट्रपतिको लागि, हाम्रा सरकारको लागि अनि हाम्रा प्रधानमन्त्रीको लागि, हाम्रा निजी मानिसको लागि, हाम्रो सबै मानिसको लागि तपाईँ र मैले रात दिन प्रार्थना गर्नुपर्छ। पावल आफैले भन्छन् कि मैले 3 वर्षसँग एफिससमा आँसु चुहाएर दिनरात सेवाकाई गरेँ भन्दछ। अनि सेवाकाई गर्न त्यति सजिलो छैन। सेवाकाई गर्न चाहिँ हामीले दिनरात आँसु चुहाउनुपर्छ। कतिचोटि हाम्रा भेडाहरू चोरिन्छन्, कतिचोटि हाम्रा भेडाहरूले झुटो शिक्षा लान्छन्, कतिचोटि हाम्रो भेडाले हाम्रो कुरा सुन्दैनन् होइन। हामी के हुन्छौँ त? हामी गोठालाहरू छटपटिन्छौँ। त्यो बेला तपाईँ र मैले गर्नुपर्ने भनेको कुरा नै हाम्रो आँसुको सहारा होइन, जुन हामी प्रार्थना गर्छौँ, हामी परमेश्वरलाई भन्छौँ, हाम्रो दुःख कस्तो पोखाउँछौँ अनि परमेश्वरले त्यो बिन्ती सुन्ने काम गर्नुहुन्छ भनेर हामी देख्न सक्छौँ। यहाँ पावल आफैले भन्दछन् कि मलाई परमेश्वरको इच्छाद्वारा क्रिस्ट येशूको पीडित हुनलाई बोलाएको हो भनेर भन्छ। हेर्नुहोस् त, पावलले यहाँ म 12 जना चेला मध्येको म अन्तिम चेला हुँ भनेर पावलले कहिले पनि भनेको छैन। मत्तीयसको ठाउँमा आएको, एउटा स्कुलको ठाउँमा आएको पावल म पीडित हुँ भनेर पावलले कहिले पनि भनेको छैन। पावलले के भन्छन्? परमेश्वरको इच्छाद्वारा क्रिस्ट येशूको पीडित हुनलाई बोलाएका पावल र हाम्रा भाइ सोस्टेनसबाट भन्छ। पावलले के भन्छन् यहाँ परिचयमा हेर्नुहोस् त? परमेश्वरको इच्छाद्वारा। कसको इच्छाद्वारा? परमेश्वरको इच्छाद्वारा क्रिस्ट येशूको के हुनलाई, काम गर्नलाई बोलाएका पावल म हुँ भन्छ पावलले। मलाई कसैले पनि यो काम गर त्यो काम गर भनेन। जसरी तपाईँ मलाई भाइ मसँग काम गर्छौ कि, बहिनी मसँग काम गर्छौ कि, हाम्रो सेवकाईमा काम गर्छौ कि, हाम्रो मिसनमा काम गर्छौ कि, हाम्रो संस्थामा काम गर्छौ कि भनेर मान्छेले डाक्छ नि, त्यसरी डाकेको छैन पावललाई। पावललाई परमेश्वरले डाक्नु भएको छ। पिता परमेश्वरले पावललाई भन्ने हुन्छ कि तिमीले मेरो छोरा येशूको लागि काम गर्नुपर्छ। तिमीले जुन येशूको बाधक भयो, तिमीले येशूको जुन विरोध गर्यौ, अब म तिमीबाट के गर्न चाहन्छु त? त्यही विरोधबाट म मेरो छोराको महिमा गर्न चाहन्छु, मेरो आफ्नै महिमा गर्न चाहन्छु, तिमीलाई देखाउन चाहन्छु तिमीले विरोध गरेको तिमीले इसाईहरूलाई होइन, तिमीले विरोध गरेको मलाई हो र मेरो छोरालाई हो भन्ने कुरा परमेश्वरले देखाउन चाहनुहुन्छ भनेर हामी देख्न सक्छौँ। यहाँ पीडित भनेको चाहिँ पठाएको व्यक्ति होइन, जसलाई परमेश्वरले विशेष काम गर्न पठाएको व्यक्ति। मैले भनिरहेको थिएँ कि हामी 12 चेला मध्येमा हामी छैनौँ, त्यही कारणले हामीले पीडित भनेर लेखिरहनु आवश्यकता पर्दैन है। हामी एउटा साधारण पीडित मात्र हौँ, हामी विशेष पीडित होइन। त्यही कारणले हामीले यो काम लेखिरहनु पर्दैन, किनकि यो काम लेख्छौँ भने तपाईँ र मैले कचोटि नबुझेको जस्तो लाग्छ। कचोटि तपाईँ र मलाई आफूलाई घमण्ड आउँछ है। हामी आफूलाई घमण्ड आउँछ, ओ मलाई त एउटा शीर्षक पाएको छु, मैले डक्टर पाएको रहेछ, ओ मैले पिएचडी गरेको रहेछ, मैले मास्टर इन डिभिनिटी गरेको रहेछ भनेर यो टाउकोमा लागेको टोपी देखेर अनि मान्छेले डक्टर भनेको कुराले गर्दा होइन, अनि मान्छेले पास्टर भनेको कुराले गर्दा, मान्छेले प्रचारक भनेको कुराले गर्दा, त्यो विभिन्न भनेको कुराले गर्दा के हुन्छ तपाईँलाई घमण्ड आउँछ। त्यो घमण्डले तपाईँमा के गर्छौँ? परमेश्वरबाट टाढा हुन बाध्य हुन्छ। त्यो घमण्डको बिचमा को आउँछ त? शैतान आउँछ। परमेश्वर घमण्ड अनि घमण्डको बिचमा को आउँछ? शैतान आउँछ। शैतानले के गर्छ?
यता पनि जान दिँदैन, यता मात्रै खसाल्ने काम गर्छ। त्यही भएर तपाईँ र मैले यस्ता कामहरू नगरेको कुरा चाहिँ हामी चाहन्छौँ है। प्रभु येशूले कहिले पनि त्यहाँनिर के भनेको छैन, आफ्नो शीर्षक राख्नु भएको छैन है। म यस्तो उस्तो भनेर उहाँले शीर्षक राख्नु, उहाँले के राख्नु छ, म परमेश्वरको एकलौटे पुत्र हुँ, मेरो काम यो भन्ने कुरा उहाँले भन्नुभएको छ। उहाँले म डक्टर, म यस्तो उस्तो भनेर उहाँले भन्नुभएको छैन। त्यो बेलामा प्रभु येशू पनि के हुन्थ्यो, डक्टर अफ द डक्टर होइन। हामी छ नि भने डक्टरको विद्यावारिधिमा पनि एकदम महान डक्टर हुनुभएको थियो। त्यही कारणले गर्दा उहाँले म महान डक्टर, म महान चिकित्सक, म महान शिक्षक भनेर उहाँले कहिले पनि भन्नुभएको छैन। मानिस आफैले भनिरहेको थियो कि प्रभु येशू डक्टरका पनि डक्टर हुनुहुन्छ, डक्टरका पनि महान डक्टर हुनुहुन्छ होइन, शिक्षकहरूका पनि महान शिक्षक हुनुहुन्छ, चिकित्सकहरूको पनि के छ, महान चिकित्सक हुनुहुन्छ भनेर हामी आफैले भन्छौँ। त्यही कारणले गर्दा तपाईँले मैले बुझ्नुपर्ने कुरा के हो, हामीलाई अरूले शीर्षक दिनुभन्दा पनि है, माफ गर्नु, हामी आफैलाई शीर्षक दिनुभन्दा पनि अरूले शीर्षक दिएको चाहिँ परमेश्वरले मन पराउनुहुन्छ। जसरी तपाईँले युहन्नालाई हेर्नुहुन्छ भने प्रभु येशूले प्रेम गर्नुहुने चेला भनेर भन्छ है, हो कि होइन भन्नुहोस् त, हो। प्रभु येशूले प्रेम गर्ने चेला को त हामी हेर्छौँ भने युहन्ना हो। पौलुसले आफूलाई के चिनाएको छ, पौलुसले जहिले पनि प्रभु येशूको नजिकमा जाने, प्रभु येशूले गाली गरेको, पौलले गाली गरेको भनेर चिनाएको व्यक्ति छ। एउटा मछुवाको रूपमा चिनाएको छ, एउटा माछा मार्ने व्यक्तिको रूपमा चिनाएको छ। जस्तै म रवि, म पास्टर हुँ भनेर मैले भनिरहनु आवश्यकता पर्दैन, किनकि तपाईँ आफैले मैले सिकाएको कुराहरूमा, मैले आफैले गरेको कामहरूमा तपाईँ आफैले के हुन्छ विचार गर्नुपर्छ, हेर्नुपर्छ यो मान्छे कस्तो हो, यो पास्टर हो कि यो यो पास्टर हो भन्ने कुरा तपाईँले आफै बुझ्नुपर्छ होइन। यो पास्टर हो कि यो राजकल हो भन्ने कुरा तपाईँले आफै बुझ्नुपर्छ। यो प्रचारक हो कि यो खत्तम व्यक्ति हो भन्ने कुरा तपाईँले आफैले बुझ्नुपर्छ। त्यो हामीले म पास्टर, म प्रचारक, म मिसनरी भन्नु भन्दा पनि तपाईँहरू आफैले भन्नुपर्ने कुरा हामी देख्न सक्छौँ। पावलले त्यो कुरा भन्दैछ, पावलले भन्छन् मलाई चाहे तिमीहरूले प्रेरित भनोस् चाहे जेसुकै भनोस्, मलाई मतलब छैन, मलाई मतलब के छ त प्रभु येशूको मतलब छ, मलाई मतलब के छ त मलाई सुसमाचारको मतलब छ, मलाई मतलब के छ त सत्य शिक्षाको मतलब छ। पावल आफै के थियो, गमलिएलको चरणमा हुर्किएको व्यक्ति जसले यति धेरै किताबहरू पढिसकेका थिए, यति धेरै व्यवस्थाका कुराहरू पढिसकेका थिए, यति धेरै अध्ययन गरिसकेका थिए है, टोराहरू पढिसकेका थिए, पञ्चपुस्तकहरू पढिसकेका थिए, यो सबै कुराहरू पढिसके, संसारमा भएका सबै विद्यावारिधिका कुराहरू, सबै सैद्धान्तिक कुराहरू, सबै थियोलोजी कुराहरू, सबै त्यहाँ धर्मका अनुगायीका कुराहरू, धर्मको त्यहाँनिर धर्मावलम्बी कुराहरू, धर्मशास्त्र कुराहरू सबै पावलले पढिसकेका थिए। अनि गमलिएलले आफैले भन्थ्यो कि पावलले यति धेरै पढिसकेका थिए कि गमलिएलले आफैलाई के हुन्थ्यो, यस्तो टाउको दुखाएर सोचेर बस्नु पर्दैन मैले पावललाई कुन पुस्तक दिने पढ्नलाई। पावलले यति धेरै पढिसकेको थियो अरे, हेर्नुहोस् त, त्यति धेरै पढाए मान्छेले त म डक्टर भन्दैन है, म एमडी गरेको भन्दैन, म पिएचडी गरेको हुँ भने भन्दैन। अनि तपाईँ र म को हौँ त, हामीले बुझ्नुपर्ने कुरा थियो। तपाईँ र मैले बुझ्नुपर्ने कुरा हामी के हो, हामी पनि साधारण हुनुपर्छ। येशू ख्रीष्ट जस्तो साधारण जीवन जिउनु भयो, हामी पनि साधारण जीवन जिउनुपर्छ। कोट लाएर टाई लगेर सेन छोडेर वचन बोल्न आउने मात्रै वचन सुन्ने काम नगर्नुहोस् है। तर झुट्रे झाम्रे लुगा, त्यो लुगा सफा गरेर लागेको छ भने त्यो लुगालाई हेर्दैन, मान्छेलाई हेर्दैन, मान्छेको हाउभावलाई हेर्दैन, केलाई हेर्ने त परमेश्वरको वचनलाई हेर्ने हो। हेर्नुहोस् है, आज हामी बुझ्नुपर्ने कुरा यो, यहाँ माइक ल्याएर बोलेर है, ठुल्ठुलो स्वरले कराएर चिच्चाएर टाई देखाएर फाइ फुटिदिएर कपाल स्टाइल बनाएर होइन, सेन छरेर त्यस्ता वचनहरू मात्रै सुन्ने काम नगर्नुहोस् होइन। मैले त्यस्ता वचनहरू गलत भन्न खोजेको होइन, कतिजनाको त्यस्ता वचनहरू के हुन्छन् राम्रो हुन्छन्, तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा, हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो कुरा हो कि हामीले अरूलाई जसरी व्यवहार गर्छौँ अरूलाई पनि त्यस्तै व्यवहार गर्नुपर्छ। कोट लागेकोले जति वचन बोल्न सक्छ, एउटा थोत्लो लुगा लागेकोले पनि वचन बोल्न सक्छ भने त्यो मानसिकता चाहिँ तपाईँ मेरो हृदयमा चाहिँ आउनुपर्छ है। मैले कोट नलगाउनुहोस् भन्न खोजेको होइन, मैले सुट बुट नलगाउनुहोस् भन्न खोजेको होइन। सक्नेले सुट बुट लगाउनुहोस्, कोट लगाउनुहोस्, मलाई दुई मत छैन, मलाई त्यो कुनै अप्ठ्यारो छैन। तर जसलाई कोट लगाउन मन लाग्दैन, जसलाई होइन साह्रो हुनु मन लाग्छ भने तपाईँले त्यसलाई पनि के गर्छ सुन्ने काम गर्नुहोस् है। अहिले हेर्नुहोस् त, टाई लगाउनेहरू, सुटपोट लगाउनेहरू तपाईँ सबैलाई बकाइरहेको कुरा हामी देख्न सक्छौँ, हो किन भन्नुहोस् त। हाई क्वालिटीको पिक्चरहरू हालेर, हाई क्वालिटी भिडियो हालेर मान्छेलाई लोभ्याउने, मान्छेलाई मनगन्ते कुरा सिकाउने, नचाहिने कुरा सिकाउने त्यस्ता काम गरेका छन्। अनि तपाईँमा सिक्नुपर्ने कुरा के हो भने येशू पनि साधारण व्यक्ति थियो है, येशू पनि साधारण व्यक्ति थियो। येशूको काम के थाहा छ, काठ र्याङ गरेर काट्ने काम हो। हेर्नुहोस् त, येशूको काम के हो, सिकर्मी, ढोका बनाउने होइन, यो खाट बनाउने, दराज बनाउने, घरका सामान र मर्मत गर्ने काम हो येशूको काम भने हामी हेर्छौँ भने। येशूले अरू केही काम गर्नु भएन, येशूले के गर्नुभयो, साधारण काम गर्नुभयो। त्यही साधारण कामलाई परमेश्वरले के गर्नुभयो, महान बनाइदिनु भयो। आज तपाईँ र म महान हुन चाहन्छौँ भने तपाईँ मैले साधारण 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 सानो सानो कामबाट हामी के गर्नुपर्छ, अगाडि बढ्नुपर्छ। हामीले एकैचोटि मात्रै अब आइटी पढेको छु, मलाई त आइटीको एक्सपर्ट बनाइदियो भन्ने त्यस्ता कुरा गर्नु भएन है। म त इन्जिनियर, मलाई त इन्जिनियरको माथिल्लो तह दिए भन्ने त्यस्तो काम गर्नु भएन। इन्जिनियर होस् चाहे आइटी एक्सपर्ट होस्, सानोदेखि सानो हामीले के गर्नुपर्छ, काम गर्नुपर्छ
है। चाहे पास्टर होस्, चाहे मिसनरी होस्, चाहे टिचर होस्, चाहे प्रिचर होस्, चाहे एपोस्टल होस्, जेसुकै होस्, तपाईहरु मैले के भन्छ सानोभन्दा सानो काम गर्नुपर्छ। बाइबल कलेजमा हामी के सिकाउँछौँ भन्दा जोसुकै आओस्, जस्तो सुकै आओस्, हामीलाई मतलब छैन। हामी के सिकाउँछौँ, तिमीले टोयलेट सफा गर्नै पर्छ, तिमीले भाँडा माझ्नै पर्छ हैन, तिमीले गार्डन सफा गर्नै पर्छ, तिमीले सबै कुरा सफा गर्नै पर्छ। त्यो टोयलेट जति गनाए नि गनाओस्, तर तिमीले सफा गर्नै पर्छ। त्यो भनेको के हो? त्यो भनेको एउटा मानिसलाई चाहिँ विकास गर्ने कुरा हो, यो मानिसलाई निर्माण गर्ने कुरा हो, मानिसलाई चेलापनमा हुर्काउने कुरा हो। भोलि गएर उसले मण्डलीमा कसरी सम्हाल्छ? त्यो टोयलेट डुङ गनाएको छ भने जा अर्कोलाई गर भन्यो भने हुन्छ? हुँदैन। उसले नाक ठुनेर हुन्छ कि मास्क लाएर हुन्छ कि उसले अहिलेको समयमा होइन सेनिटाइजर छरेर हुन्छ कि जे गरेर हुन्छ, उसले टोयलेट सफा गर्नै पर्छ, उसले काम गर्नै पर्छ। काम भनेको के हो भने त सानो ठुलो होइन है, काम भनेको सबैको लागि बराबर हो। त्यो कुरा हामीले बुझ्नुपर्छ। अनि पावलले भन्न खोजेको ये हो, परमेश्वरको इच्छाद्वारा क्रिस्ट येशूको पीडित हुनलाई बोलाएका पावल र हाम्रो भाइ सोस्तेनसबाट भन्छ। अब हामीले यहाँ क्रिस्ट भन्ने शब्द चाहिँ ग्रिकमा हेर्छौँ भने मसैया भन्छ। मसैया भनेको अर्थ चाहिँ के भन्दा जो एउटा राजा हो जसले चाहिँ मानिसहरूलाई उद्धारको बाटो देखाउँछ, जो एउटा यस्तो राजा हो जसले चाहिँ मानिसहरूलाई छुटकारा दिन्छ, जो एउटा यस्तो राजा हो जसले चाहिँ मानिसहरूलाई पापबाट स्वतन्त्र गराउँछ भनेको हामी देख्न सक्छौँ। अनि पावल आफैले भन्छ कि म चाहिँ परमेश्वरको योजनामा चाहिँ पीडित भएको हुँ, अरू कसैको योजनामा पीडित भएको होइन, अरू कसैको करकापमा, अरू कसैको ढिपीमा, अरू कसैले भनेको कुरामा म के होइन त पीडित होइन। म परमेश्वरबाट चुनिएको, परमेश्वरबाट पठाएको पीडित हुँ। मलाई परमेश्वरले माथिबाट के हुन्छ पीडितको अभिषेक गरेर पठाउनु भएको छ भनेर पावलले भन्छन्। पहिलो कोरिन्थी 9 अध्यायको 1 देखि 23 पदमा त्यहाँनिर कोरिन्थका मण्डली भन्छ, यो पावल कसरी पीडित भयो, यो पावल कहाँ गएर पीडित भयो भनेर झगडा गर्ने व्यक्तिहरू, मतभेद गर्ने व्यक्तिहरूको सामु पावलले भन्छन् कि म के हुँ त परमेश्वरबाट पठाएको पीडित हुँ, तिमीहरूले बनाएको पीडित होइन, म आफै बनेको पीडित पनि होइन, मलाई परमेश्वरले आफैले बनाउनुभएको पीडित हो भनेर पावलले भन्छन् है। अनि पावलले भन्छन् मलाई यो अधिकार छ, मलाई यो निर्णय गर्ने के छ होइन, मलाई के छ त 100% मलाई अधिकार छ, म के गर्छु त सत्य वचन सिकाउँछु, म सत्य कुरा भन्छु, त्यही कारण तिमीहरूले मेरो कुराहरू मन परेन भनेर पावलले भन्ने गरेको कुरा हामी देख्न सक्छौँ। अनि पावलले के भन्छन् भन्दा यहाँनिर सोस्तेनस भनेर शब्द प्रयोग गरेको छ। सोस्तेनस भनेको चाहिँ कोरिन्थको मण्डलीमा भएको त्यहाँनिर सभाघरको एउटा शासक थियो होइन, जसले के गर्दा पछि गएर प्रभु येशूलाई पावलद्वारा चाहिँ पाए भन्ने कुरा हामी देख्न सक्छौँ। प्रेरित 18 को हामीले 12 होइन, प्रेरित 18 अध्यायको 12 देखि 17 पदमा हेर्छौँ नि त्यहाँ कुरा हामी थाहा गर्न सक्छौँ है। हामी कोरिन्थको त्यो सभाघरमा यो सोस्तेनस भन्ने व्यक्ति थियो जसले पावलद्वारा चाहिँ प्रभु येशूलाई पाए भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि अर्को यहाँनिर त्यो चाहिँ हामी हेर्छौँ नि त्यो बेला चाहिँ को शासक थियो भने चाहिँ गालिलो भन्ने शासक थियो होइन, जसको अगाडिको त्यहाँनिर के गर्थे उनीहरूले त्यहाँनिर पावलले तैँले अब सुसमाचार गर्न पाउनु, तैँले सिकाउन पाउनु बन्देज गरेर चाहिँ सोस्तेनसको सहायताबाट चाहिँ के गरे पावलले चाहिँ त्यो सभाघर होइन हामी भन्छौँ नि अलिक मण्डलले बन्द गरिदिएपछि त्यसकै नजिकको घरको कोठाबाट के छ पावलले सेवाई सुरु गर्छन्। अनि जहाँनिर के गर्छन् यो सभाघरका होइन, यो हामी हेर्छौँ भने यो सोस्तेनसले पनि के गर्छन् प्रभु येशूलाई पाएको घटना हामी देख्न सक्छौँ। त्यही भएर हामीले यस्तो उस्तो भनेर भन्नु पर्दैन। आज मान्छेले त्यो धर्म यस्तो उस्तो भन्छ, त्यो नबुझ्ने मूर्ख बगमफुसीले मात्रै त्यस्तो कुराहरू भन्छ है। धर्म कुरा गर्छ, बुझ्ने बुद्धिमानी त्यो बुद्धिमत्ता भएका व्यक्तिहरूले कहिले पनि धर्म कुरा गर्दैनन्। धर्म भनेको के हो भन्दा धर्म भनेको बाइबलले भन्छ अनाथलाई, विधवालाई, टुरालाई, खान नपाएकालाई हेर्नु, त्यो नै धर्म हो। तर हामी येशूलाई कहिले पनि हामी धर्मको रूपमा हेर्दैनौँ, हामी येशूलाई हामी कहिले पनि धर्मान्तरको रूपमा हेर्दैनौँ, हामीले धर्म परिवर्तन गरेको रूपमा हामी हेर्दैनौँ। येशूले हामी के गर्छौँ, हामीलाई जीवन दिनुहुने परमेश्वर, हामीलाई मुक्ति दिनुहुने परमेश्वर, हामीले सबै कुराबाट छुटकारा दिनुहुने हाम्रो परमेश्वर हामी हेर्छौँ। हामी येशूलाई कहिले पनि धर्मको रूपमा हेर्दैनौँ, हामी कहिले पनि येशूलाई हामी इसाई धर्म भनेर हामी तुलना गर्न चाहँदैनौँ। येशू हामीलाई के हुन्छ सधैँभरि महान हुन्छ, उहाँ यस्तो महान हुन्छ कि जसले हामीलाई पापबाट स्वतन्त्र दिनुभयो, पापबाट छुटकारा दिनुभयो होइन, अन्धकारको दलबाट हामीलाई निकाल्नु भयो। हामी गुमा होइन त्यो लडिरहेको व्यक्तिलाई उहाँले मह जस्तो होइन त्यो मिठो त्यो बास्नामा ल्याउने काम गर्नुभयो। हामी त्यो अन्धकारमा रुमालेको व्यक्तिलाई ज्योतितर्फ ल्याउनु भयो, त्यो नै के हो त हाम्रो लागि येशू महान हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज हामीलाई बुद्धिस्टले, आज हामीलाई हिन्दूले, आज हामीलाई विभिन्न मानिसले धर्म परिवर्तन गरे भन्छ, हामीले धर्म परिवर्तन गरेका छैनौँ। हामीले के गर्छौँ, हाम्रो हृदय परिवर्तन गरेका छौँ, हामीले जीवन परिवर्तन गरेका छौँ। यही मान्छेले बुझेन। आजका संसारका मान्छेले रक्सी खान पाएन भने, बियर खान पाएन, विभिन्न कुरा खाएन भने तैँले धर्म परिवर्तन गरे भन्छ। तर येशूले रक्सी खाऊ होइन त्यहाँदेखि बियर खाऊ भने कहिले पनि भन्नुको छैन। येशूले त्यो रक्सी खाएर त्यो बियर खाएर बरु झगडा गर्नु भन्दा हृदय परिवर्तन गरिदियो न भन्ने कुरा त्यो नै के हो त मान्छेको लागि अहिले धर्म भएको छ। तर हामी त्यसलाई धर्म भनेनौँ, त्यो हामी के भन्छौँ हाम्रो जीवन परिवर्तन हो, हाम्रो मानवको सोच परिवर्तन हो, हाम्रो हृदय परिवर्तन हो, हाम्रो विवेक परिवर्तन हो, हाम्रो समझ परिवर्तन हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। त्यो बेला हामीले धर्मको कुरा लिएर हामी कहिले पनि झगडा गर्न चाहँदैनौँ। हामी तिमीहरू यस्तो गर उस्तो गर हामी भन्दैनौँ। हामी ईसालाई थाहा छ कि मूर्तिको कुनै अस्तित्व छैन है,
मूर्तिको कुनै अस्तित्व छैन, हामीलाई यो कुरा थाहा छ। त्यो फोटोले हामीले केही पनि गरेन। तर हामीले कहिलेकाहीँ फोटो किन हटाउँछ भन्दा अरू इसाईहरू जो भर्खर काँचो हुन्छ नि, जसलाई चाहिँ खालि शङ्का लाग्छ, जसलाई चाहिँ जति पनि डर लाग्छ, त्यसको लागि हामी त्यो फोटो हटाउँछौँ। बुझ्नुभयो नि? त्यसको लागि हामी फोटो हटाउँछ। हाम्रो लागि त्यो फोटो त्यो फोटो हाम्रो लागि के पनि एउटा चित्र मात्रै हो, त्यसको कुनै अस्तित्व छैन। त्यो हाम्रो लागि मरिसक्यो, त्यो हाम्रो लागि नरक गइसक्यो, हामीलाई त मतलबै छैन है। त्यो फोटोले हामीलाई केही पनि हुँदैन। अनि त्यो मन्दिरले हामीलाई केही पनि हुँदैन, त्यहाँ भएको त्यो गुम्बाले हामीलाई केही पनि हुँदैन। हाम्रो हृदयमा केही पनि गर्न सक्दैन, किनकि हाम्रो हृदयमा क्रिस्टले पवित्र रगतको छाप लगाइसक्नु भएको छ है। क्रिस्टले हाम्रो हृदयमा पवित्र आत्माको छाप लगाउनुपर्छ। यो छापलाई त्यो फोटोले केही पनि गर्न सक्दैन, त्यो मूर्तिले केही पनि गर्न सक्दैन, त्यो गुम्बाले केही पनि गर्न सक्दैन। त्यही हामी यस्तो बलियो व्यक्ति हुनुपर्छ भन्ने कुरा पावलले भन्छन्। यहाँ यस्तो सभाघरको त्यो कठोर शासक पनि के भएको छन्, प्रभु येशूलाई पाएका छन्। हामी सभाघरमा छ नि, त्यो शासकहरू के हुन्छन्, कठोर हुन्छ नि, त्यस्ता व्यक्तिहरूले पनि प्रभु येशूलाई पाएका छन्। आज तपाईँ र मेरो व्यवहारले, तपाईँ र मेरो चरित्रले, तपाईँ र मेरो जीवन परिवर्तनले राज्यका सबै मानिसले प्रभु येशूलाई पाउन पनि त्यो नै मुख्य के हो त, हाम्रो काम हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ पावलले ती कुरा भन्दछन्। अनि सोस्टेनस के भइसक्यो थियो, इसाई भइसकेका थिए। अनि सोस्टेनसले पावलसँग के गर्छ, एफिससमा पनि यात्रा गरेको कुरा हामी देख्न सक्छौँ। अनि पावलको के भएको थियो, सचिवको काम गर्थ्यो अरे। सोस्टेनसले पावलको सचिवको काम गर्दथ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। पावलले के भन्छन्, तपाईँ मेरो भाइ हो, तपाईँ मेरो दाजु भनेर भन्छन्। किनभने हामी सबैजना के हो त, हामी प्रभु येशूका आफन्त हौँ है। हामी प्रभु येशूका रगतले किनेका के हो त, एउटा नातेदार हौँ। हामी जो पनि इसाई भेट्छ, हामी के हो, त यस्तो त उस्तो भनेर हामी के हो, हामी सबैजना छोराछोरी, हामी सबैजना बुबा आमा, हामी सबैजना अङ्कल आन्टी होइन। हामी जसरी संसारमा हामी बुवा आमा होइन, दाजुभाइ अङ्कल आन्टी भतिज भने जस्तै के हो त, प्रभु येशूमा पनि हामी सबैजना एउटै परिवारको हौँ भन्ने कुराहरू हामी थाहा गर्न सक्छौँ। अनि यहाँ हामी त्यही भन्दछौँ है। अनि पावलले कोरिन्थको मण्डलीले त्यही भन्न चाहन्छन्, मलाई तिमीहरूले बनाएको पीडित होइन, मलाई परमेश्वरले बनाएको पीडित हो। सोस्टेनस आफैले गवाई दिन्छ। हेर त, सोस्टेनस पहिला कस्तो थियो, पावल कस्तो थियो भन्ने कुरा सोस्टेनस आफैले गवाई दिन्छ। सोस्टेनस आफैले यहाँनिर के हुन्छ, गवाई दिइरहेका छन्। मलाई त्यो के गर्यो, परमेश्वरले पावलमा लानुभयो, पावलद्वारा म के भयो, प्रभु येशूलाई पाएँ भन्ने कुरा भनेका छन्। हामी 2 पदमा हेरौँ। कोरिन्थीमा भएका परमेश्वरको मण्डलीलाई जो क्रिस्ट येशूमा पवित्र भएको छ र तिनीको साथसाथै हरेक स्थानमा सन्त हुनलाई बोलाएकाहरू सबैलाई जसले प्रभु येशू ख्रीष्टको नामको पुकारा गर्छन्, जो तिनीहरू हाम्रा प्रभु हुनुहुन्छ। अनि हामी तपाईँ अनि हामी जहाँ जान्छौँ, जुन ठाउँमा जान्छौँ, हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा है, हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा हामीले चाहिँ हाम्रो परमेश्वरको महान कामलाई जहिले पनि हामी के हुन्छ, माथि उचाल्ने काम गर्नुपर्छ। संसारको मान्छेले तपाईँ र मलाई चित्त दुखाउँछ, गाली गर्छ, बेइज्जत गर्छ, पिट्छ, जेसुकै गरोस्, हामीलाई बाल मतलब होइन, हामीलाई के मतलब छैन। हामीलाई कसको मतलब छ, जहिले पनि येशूको मतलब गर्नुपर्छ। येशूले हामीलाई के भनिरहनु भएको छ त्यो कुरा हामीले गर्नुपर्छ। अनि पावलले यहाँनिर भन्दछ, मैले यो पत्र विशेष गरी कसलाई लेखेको, थेसलोनिकेको मण्डलीलाई लेखेको। तर यो मण्डली म लेख्न, यो पत्र लेख्न म किन बाध्य छु त, कोरिन्थका मण्डलीहरूले प्रभु येशू ख्रीष्टको बारेमा थाहा छैन, मण्डली भन्ने कुरा थाहा नै छैन यिनीहरूलाई भनेर भन्छ। अनि पावलले के भन्छ भने, यो कोरिन्थका मण्डली चाहिँ घमण्डी छन्, यिनीहरू त एकदम के छ, अहमले भनेको छ, मैले वरदान पाएको छु, मैले यति पढेको छु, मैले यति गरेको छु, मैले धनी भनेर घमण्ड गर्छन्। त्यस्ता व्यक्तिहरूलाई सम्झाउन पावलले के भन्छन् त, यहाँ 2 पदमा हेर्नुहोस् त, हामी जुन ठाउँमा जान्छौँ हामीले घमण्ड कहिले पनि नगरौँ, हामीले कहिले पनि म यस्तो उस्तो भनेर कहिले पनि नभनौँ भनेर पावलले भन्छन् है। पावलले के भन्छ भन्दा, थेसलोनिके मण्डलीलाई, कोरिन्थको मण्डलीलाई पावलले भन्छन् कि हामी सबैजना के हो, परमेश्वरको मण्डली हौ, हामी सबै परमेश्वरको भवन हौ। अनि पावलले भन्छन्, हामी कहिले पनि के गर्नुहुन्न, गर्व गर्नुहुन्न, हामी घमण्डले फुल्नुहुन्न भनेर पावलले भन्छन्। अनि पावलले भन्छन्, हामी सबैजना के हो त, परमेश्वरबाट आएका हौँ, हामी सबै परमेश्वरबाट नियुक्त भएका व्यक्ति हौँ, हामी सबै कसका सन्तान हौ त, परमेश्वरको सन्तान हो भनेर पावलले भन्छन्। अनि तपाईँ र म के हौँ त, हामी परमेश्वरका खेतहरू हौँ है, हामी परमेश्वरका भवनहरू हौँ, हामी परमेश्वरका कामदारहरू हौँ। अनि हामी सबैजना मिलेर के गर्नुपर्छ, हामी सबैजना मिलेर मण्डलीलाई चाहिँ उठाउनुपर्छ, मण्डलीलाई चाहिँ एकतामा ल्याउनुपर्छ, मण्डलीलाई चाहिँ के गर्नुपर्छ त, जस्तो सुकै आधी बेरी भुइँचालो ज्वालामुखी जेसुकै आओस् त्यसले पनि पड्काउन नसक्ने होइन, बम मिसाइलले पनि पड्काउन नसक्ने त्यस्तो खतरा होइन, एकदम बवाल मण्डली चाहिँ हामीले बनाउनु पर्छ भनेर पावलले भन्छन्। कोरिन्थीको 3:9मा त्यही कुरा भन्छन्। अब यहाँ हामीले हेर्छौँ नि ग्रिक वर्डमा पावल होइन, यहाँ मण्डलीको अर्थ हेर्छौँ भने के भन्छ, एक्लेसिया भन्छ, जसलाई के भन्छ, परमेश्वरले चाहिँ हामीहरूलाई चाहिँ मण्डली हुनलाई के गर्नु, बोलाउनु भयो। विभिन्न ठाउँबाट हामीले चाहिँ मण्डली हुनलाई, विश्वासी हुनलाई उहाँको होइन त्यो
एकतामा उनीहरूलाई उहाँको त्यो शरीरमा होइन उहाँ चाहिँ के हुन्छ शिर हुनुहुन्छ अनि हामीले अङ्गहरू हुनलाई उहाँले के हामीले बोलाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि त्यो तपाईँ र म के हुनुपर्छ संसारभन्दा बेग्लै हुनुपर्छ हो किन भन्नुहोस् त। हो नि हामी जहाँ जान्छौँ हामी के हुन्छौँ हामी संसारभन्दा बेग्लै छौँ। रक्सी जे तास खेलोस् वा बियर खाओस् हामीलाई मतलब छैन। हामी के छौँ खालि परमेश्वरको कुरा गर्छौँ। उनीहरूले हाम्रो ठट्टा उडाउँछ हामी के गर्छौँ धन्यवाद प्रभु भन्छ हामी परमेश्वरको मया होस् भन्छौँ है। हामी त्यस्ता व्यक्तिहरू हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ पवित्र बनाउनु भएको छ। तपाईँ र मलाई परमेश्वरले के गर्नुहुन्छ पवित्र बनाउँछ। जसले प्रभुलाई विश्वास गर्यो त्यसलाई परमेश्वरले के गर्नु पवित्रकरण गरिसक्नु भयो है पवित्र बनाइसक्नु भयो। अब हामी पापी होइन अब हामी अधर्मी होइन अब हामी रुन कराउने छटपटाउने दिन गयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरलाई यहाँनिर पावलले भन्छन् कोनको मण्डलीलाई तिमीहरूले मण्डलीलाई चिनेका छैनौ तिमीहरूले मण्डलीको कुरा जानेका छैनौ तिमीहरूले एकले अर्कालाई चिनेका छैनौ तिमीहरू के हो परमेश्वरका सन्तान हो। परमेश्वरको सन्तान भएपछि संसारबाट बिल्कुलै अलग हुनुपर्छ। परमेश्वरको सन्तान भएपछि तिमीहरू पापी होइनौ तिमीहरू अधर्मी होइनौ तिमीहरू के हो पवित्र हो। तिमीहरू पवित्र ठहरिसकेका छौ। तिमीहरू पवित्र जाति राजकीय पुजारीगिरी तिमीहरू निजी पर्जा तिमीहरूको चुनेका वंश क्रिस्टको रगतको दाम तिरेका व्यक्ति तिमीहरू हो। त्यो तिमीहरू के हुन्छ अलग हुनुपर्छ। तिमीहरू के हुनुपर्छ एउटै अङ्ग हुनुपर्छ। तिमीहरू छुटिनु हुन्न भनेर पावलले 2 पदमा भन्छन् है। हामी 3 पदमा हेरौँ के भन्छन् यहाँ 3 पदमा हामी हेरौँ परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। पावलले के भन्छन् अब परमेश्वर हाम्रा पिता र प्रभु येशू ख्रीष्टबाट तिमीहरूलाई अनुग्रह र शान्ति। अब पावलले यहाँ पिता परमेश्वर पुत्र प्रभु येशू ख्रीष्ट र पवित्र आत्माको के छ एकता देखाइदिन्छन् है। पिता र पुत्रको पनि यहाँ एकता देखाउँछन्। पिता पनि पुत्रबाट छुटेनन् पुत्रबाट पनि पिता छुटेनन्। उहाँहरू जहिले पनि के हुन्छ एकतामा सृष्टिदेखिबाट नै हामी हेर्छौँ भने उहाँहरू प्रकाशको पुस्तकसँग के छ त उत्पत्ति पुस्तकसँग सँगै हुनुहुन्छ है। उहाँ कहिले पनि छुटेर काम गर्नु भएन। आज मण्डली तपाईँ र म पनि छुटेर काम नगरौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ हामी हेर्छौँ भने पावलले अन्तमा गएर यहाँ अभिवादनलाई यहाँनिर के गरेका छन् अभिवादन गरेर टुङ्गाएका छन्। पावलले के भन्छन् यहाँ पावलले प्रार्थना गर्छन्। कस्तो प्रार्थना गर्छन् जतिले प्रभुलाई चिनेका छन् तिनीहरूले प्रभुलाई चिन्न सकुन्। जतिले प्रभुको शान्तिलाई थाहा गरेका छन् तिनीहरूले प्रभुको शान्तिलाई थाहा गर्न सकुन्। जब शान्तिलाई थाहा गर्छन् अनि मात्र मान्छेले के छन् अनुग्रह पाउँछन् है। जब शान्तिलाई थाहा गर्छ अनि मात्र के हुन्छ त तिनीहरूले चाहिँ के हुन्छ त अनुग्रहलाई थाहा गर्छन् भन्छ। अनि त्यो अनुग्रह त्यो शान्ति कहाँबाट आउँछ परमेश्वरबाट आउँछ। अनि तपाईँ र मैले परमेश्वरको प्रेमलाई पाउन सक्दैनौँ। तपाईँ र मैले परमेश्वरको प्रेमलाई कमाउन सक्दैनौँ। तपाईँ र मैले परमेश्वरको प्रेमलाई के गर्न सक्दैनौँ अरूसँग किनबेच गर्न सक्दैनौँ। तर के गर्न सक्छौँ साथफेर गर्न सक्छौँ। अनि तपाईँ र म को हो त येशूका हौ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। अनि येशूको प्रेम चाहिँ पिताले के गर्नुभयो हामीले देखाइदिनु भयो है। प्रभु येशूद्वारा चाहिँ पिताले हामीलाई उहाँको प्रेम देखाउने काम गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही कारण हामी के हुन्छौँ हामी प्रेमिलो हुन्छौँ अनि हामी के हुन्छौँ सुरक्षित हुन्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि परमेश्वरले तपाईँ मलाई के गर्नुभयो पापहरू क्षमा गर्नुभयो ताकि हामीमा के होस् त भित्रदेखि नै शान्ति आएको होस् है। शान्तिका राजकुमार भनेर कसलाई चिनिन्छ प्रभु येशूलाई है। प्रभु येशूलाई चाहिँ शान्तिको राजकुमार भनेर हामी यहाँ चिन्न सक्छौँ। अनि पावलले यहाँ प्रभु येशूलाई अनि पिता परमेश्वरलाई के गर्नुपर्छ जोड्ने काम गर्नुपर्छ एकतामा ल्याउने काम गर्नुपर्छ। प्रभु येशू के हुन्छ साँच्चै परमेश्वर हुन्छ। अनि प्रभु येशू अनि परमेश्वर पिताले के गर्नुपर्छ यहाँनिर दुईजना मिलेर हामी जस्ता अपराधीहरूलाई हामी जस्ता अन्याय गर्नेहरूलाई हामी जस्ता अत्याचारीहरूलाई हामी जस्ता मूर्ति पूजकहरूलाई हामी जस्ता निजलाई हामी जस्ता थुकेर कुटेर मान्छेले लात हानेर होइन त्यो खाडलमा फालेको व्यक्तिलाई के गर्नुभयो उहाँहरू मिलेर हामीलाई काम गर्नुभयो र हामीलाई के गर्नुभयो जीवन दिनुभयो। यो नै के हो ठुलो कुरा हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। हामी 4 देखि 9 पदमा जानेछौँ। ख्रीष्ट येशूमा तिमीहरूलाई दिएका परमेश्वरका अनुग्रहको कारण तिमीका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु। पावलले के भन्छ ख्रीष्टको अनुग्रहको कारणले गर्दा तिमीहरू बचाएका हौ। तिमीहरू त्यत्तिकै बचाएका होइनौ ख्रीष्टको कारणले गर्दा तिमीहरू बचाएका हौ। अब ख्रीष्टलाई नै तिमीहरूले चिन्दैनौ ख्रीष्टको अनुग्रह तिमीले थाहा गर्यो भने मेरो भन्नु केही पनि मतलब छैन। जबसम्म प्रियहरू तपाईँ र मैले मण्डलीमा ख्रीष्टको हौ पिता परमेश्वर को हो पवित्र आत्मा को हो अनुग्रह के हो कृपा के हो शान्ति के हो भन्ने कुरा हामीले जान्दैनौँ भने हामी के गर्छौँ जहिले पनि झगडा मात्रै गर्छौँ नि झगडा मात्रै गर्छौँ है। जहिले पनि के गर्छौँ वादविवाद मात्रै गर्छौँ। जहिले पनि मतभेद गर्छौँ तेरो शिक्षा यस्तो मेरो शिक्षा यस्तो तँ यस्तो तँ उस्तो होइन तँ धनी तँ गरिब भनेर के गर्छ झगडा मात्रै गर्छ भनेर पावलले भन्छन्। त्यो तपाईँ र मैले के गर्नुपर्छ जहिले पनि अनुग्रह थाहा गर्नुपर्छ। अनुग्रह भनेको यस्तो चिज हो जो हामी किन्न पनि सक्दैनौँ जो हामी बेच्न पनि सक्दैनौँ जो हामी कमाउन पनि सक्दैनौँ जो हामी आफै पाउन पनि सक्दैनौँ। त्यो चाहिँ कसले दिनुहुन्छ
हुन्छ मात्र क्रिस्टको प्रेमले हामीले सित्तैको उद्धार, सित्तैको मुक्ति, सित्तैको क्षमा, सित्तैको हामीले के हुन्छ स्वर्ग लाने त्यो होइन प्रावधान गर्नुहुन्छ। त्यो नै के हो अनुग्रह। त्यो अनुग्रह चाहिँ सस्तो छैन। त्यो अनुग्रहलाई ती कसले मूल्य चुकाउनु भएको छ? क्रिस्टले कल्भरी क्रुसमा मूल्य चुकाउनु भएको छ। अनि त्यो कल्भरीको क्रुसको मूल्य थाहा नहुने, क्रिस्टले त्यो रगत चुहाएको थाहा नहुने, क्रिस्टले के गर्नुभयो त्यो थाहा नहुने व्यक्तिले जहिले पनि के गर्छ मण्डलीमा झगडा गर्ने काम गर्छ अरे। मण्डलीले बात ल्याउने काम गर्छ अरे। तेरो मण्डली यस्तो, मेरो मण्डली उस्तो, तेरो काम यस्तो, मेरो काम यस्तो, त उता जा त यता जा भनेर छुट्याउने काम गर्छ अरे। तेरो तपाईँ र मैले बुझ्नुपर्ने कारण के हो? क्रिस्टको अनुग्रह है। क्रिस्टको अनुग्रह हामीले थाहा गर्न सक्दैनौँ भने चाहिँ हामी चाहिँ के हौँ बेकारका हौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यहाँ हामी 4 देखि लिएर 9 पदमा होइन 4 देखि 7 पदमा हेर्छ नि पावलले चाहिँ परमेश्वरलाई किन धन्यवाद दिन्छन् भन्दा चाहिँ मानिसहरूले चाहिँ प्रभुले दिनुभएको होइन सित्तैको मुक्तिलाई के गरे वरदानलाई थाहा गरेन। सित्तैको उपहार के हो त? मुक्ति। त्यो मुक्तिलाई पाएको कारणले गर्दा धन्यवादी भएका छन्। हामी 4 देखि 7 पदमा हेर्छ नि पावलले किन धन्यवाद दिन्छन् भन्दा प्रभु यीशुले अनुग्रह गर्नुभयो, अनुग्रहद्वारा के भयो तिमीले मुक्ति पाएका छौ है। पहिला के पायो तिमीले? अनुग्रह पायो। अनुग्रहको साथसाथै के पायो त? मुक्ति पायो। त्यही र म तिमीलाई के भन्छु र तिमीहरू धन्यवादी भएको होस्, तिमीहरू धन्यको होस् किनकि तिमीहरूको आत्मा बाँचेको छ, तिमीहरूले मुक्ति पाएका छौ, तिमीले क्रिस्टको अनुग्रह थाहा गरेका छौ। अनि यस्ता व्यक्तिले तल आएर हेर्छ नि झगडा गर्न मिल्दैन। म यो समूहको, म त्यो समूहको, म उच्च समूहको, म त्यस्तो समूहको भनेर झगडा गरिरहनु काम होइन भनेर पावलले भनेको हामी देख्न सक्छौँ। यहाँ पावलले त्यही भन्छ परमेश्वरलाई किन धन्यवाद दिन्छन् भन्दा पावलले परमेश्वरले के गर्नुभयो? मुक्ति दिनुभयो, परमेश्वरले अनुग्रह दिनुभयो भन्दछ। अनि त्यो अनुग्रह, त्यो मुक्ति, त्यो वरदान कहाँबाट आयो? क्रिस्टबाट आयो भन्छ। अनि यहाँ के भन्छन् त पावलले? अब आत्मिकी वरदानको कुरा गर्दछन्। अनि त्यो आत्मिकी वरदानले चाहिँ के गर्छन् त? के बोल्छन्, के बुझ्छन्, सबै कुराहरू बुझ्छन् भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। त्यही र तपाईँ अनि हामी यानि कोरिन्थको मण्डली या हामी जोसुकै होस् हामी हरेक के हुनु भएन मसँग यो वरदान छ भनेर घमण्डले फुल्नु भएन है। मसँग यो सिप छ भनेर घमण्डले फुल्नु भएन भनेको हामी थाहा गर्न सक्छौँ। अनि पाउल आफूले भन्दछन् यहाँ है हामीले पहिलो कोरिन्थी 8 अध्यायमा 14 अध्यायमा हेर्छ नि पावलले यहाँनिर बकीको ज्ञानको बारेमा, समझको बारेमा, बोलीको बारेमा बताएका छन्। तिमीहरूले यस्तो कुरा मात्रै घमण्ड नगर है, यस्तो कुरा मात्रै तिमीले अहम नगर है। तिमीहरूले घमण्ड गर्नुपर्ने के हो? म क्रिस्टलाई चिन्दछु, म क्रिस्टलाई जान्दछु, म क्रिस्टलाई देखेको छु, मलाई क्रिस्टको बारेमा सबै थाहा छ। उहाँले मलाई जीवन दिनुभयो, उहाँले मलाई मुक्ति दिनुभयो, उहाँले मलाई पाप क्षमा गर्नुभयो। म मरे पनि, म एक्सिडेन्ट भए पनि, म जे सुके भए नि म निर्धक्क छु, म विश्वास छु, म 100% होइन म के छु त विश्वस्त छु, म एकदम के छु त म ढुक्क छु, म मरेपछि कहाँ जान्छु? स्वर्ग जानेछु। यस्ता कुरामा मात्रै घमण्ड गर भनेर पावलले भन्दछन्। वरदानमा, ज्ञानमा होइन विवेकमा, समझमा, त्यो सिकाउने कुरामा म यस्तो छु उस्तो भनेर घमण्ड गर्नु के हो? बेकारको भनेर पावलले भन्दछन्। त्यसले के हुन्छ? झगडा मात्रै निम्ताउँछ भनेर पावलले भन्दछन् है। हामी यहाँ अर्को कुरा हेर्छौँ भने पावलले के भन्छ भन्दा तपाईँ र मलाई दान वरदानमा भन्दा पनि के कुरामा बढी जोड दिनु पर्यो? सुसमाचारमा जोड दिनु पर्यो अरे है। मानिसहरूलाई कसरी क्रिस्टमा ल्याउने त्यो कुरामा जोड दिनु पर्यो भन्छ। अनि क्रिस्टले दिनुभएको अनुग्रहलाई तपाईँले मैले के गर्नु? वरदानमा प्रयोग गरेर अरूलाई के गर्नु पर्यो? परमेश्वरको महिमा हुने काम गर्नु पर्यो है। वरदानद्वारा तपाईँले मैले पाएको वरदानले हामी आफैलाई पुज्ने, हामी आफैलाई उचाल्ने, हामी आफैलाई महिमित गर्ने काम नगरौँ। हामीलाई दिएको परमेश्वरले त्यो सित्तैको मुक्ति, सित्तैको उद्धार, त्यो सित्तैको वरदानलाई तपाईँले मैले के गरौँ? अरूको सामु येशूले तपाईँलाई बचाउनुहुन्छ, येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ, तपाईँ पापी हुनुहुन्छ के तपाईँ क्षमा पाउन चाहनुहुन्छ, के तपाईँ स्वर्ग जान चाहनुहुन्छ भनेर त्यसरी अरूलाई के गर्छ? चुनौती दिने व्यक्तिहरू हामी हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ है। हामी यहाँ अगाडि बढ्नेछौँ। हामीले 4 पद पढिसकेका छौँ, हामीले यहाँ 7 सम्म कुरा गरिसकेका छौँ। यहाँ भन्दछ क्रिस्ट येशूमा तिमीलाई दिएका परमेश्वरको अनुग्रहको कारण तिमीहरूका निम्ति म परमेश्वरमा सधैँ धन्यवाद चढाउँछु किनकि हर प्रकारले अर्थात् सबै बोली र सबै ज्ञानमा तिमीहरू उहाँमा धनी भएका छौ। हेर्नुहोस् त, सबै बोली सबै ज्ञानमा हामी के गर्छौँ? धनी भएका छौँ। हामीलाई धनी बनाउन प्रभु यीशु के हुनुभयो? गरिब हुनुभयो है भनेको हामी थाहा गर्न सक्छौँ। यहाँ के भन्छ? किनकि क्रिस्टको विषयमा हाम्रो गवाई तिमीहरूमा सुदृढ भएको छ भनेको तिमीहरू के भन्छ? निर्माण भइसकेका छौ, तिमीहरू बनिसकेका छौ भन्छ, ताकि तिमीहरूले हाम्रा प्रभु येशू क्रिस्ट प्रकट हुने कुराको प्रतीक्षा गर्दा तिमीहरूमा कुनै आत्मिक वरदानको अभाव हुँदैन है। के हुँदैन रे? हामीमा आत्मिक वरदानको अभाव हुँदैन भन्छ। प्रभु येशू देखा परेर हामीमा आत्मिक वरदानको अभाव हुँदैन। हामीलाई प्रभु येशू के भन्छ? हरेकलाई प्रभुलाई जस्तो किसिमको
इच्छा छ, योजना छ, उहाँले हरेकलाई के हुन्छ एउटा न एउटा वरदान दिनुभएको छ है। हामी कोहीलाई घटी कोहीलाई कमी दिएको छैन। कतिले भन्छ नि तैँले गिटार बजाउन सिकेन, तँलाई गिटार बजाउन आएन भने त्यस्तो निराश बनाउन काम गर्नु भएन। उसलाई दिएकै छैन भने जति सिकेन जति उसलाई आउने र जसलाई दिएको छ त्यसले छोनी बित्तिकै बजाउँछ है। त्यो अरूको भावनामा चोट पुर्याउनु, अरूलाई गिराएर बोल्नु पनि के हो, त्यो पनि आफूले घमण्ड र अहम गर्नु हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यहाँ त्यही कुरा भन्ने छ 8 पदमा, हाम्रा प्रभु येशू ख्रीष्टको दिनमा तिमीहरूलाई दोषरहित राख्न उहाँले तिमीलाई अन्त्यसम्म सुरक्षित राख्नुहुनेछ। हेर्नुहोस् त, प्रभु येशूले यहाँ बाचा बाँध्नु भएको छ, प्रतिज्ञा गर्नुभएको छ। उहाँले के भन्नुहुन्छ, हामीलाई विश्वास दिलाउने काम गर्नुभएको छ। उहाँले भन्नुभएको छ कि अन्तिम दिनसम्म म तिमीलाई के गर्छु, दोषरहित बनाउने छु। अरे त पापी, त खत्तम, त बेविचारी, त अत्याचारी, त मूर्ति पूजक, त अरूसँग सुत्ने, त अरूसँग के गर्ने भनेर होइन जे पाए भन्ला, विश्वासीले भन्ला। तर प्रभु के भन्छ, मेरो रगतले यिनीहरूले क्षमा पाइसकेको छ। मलाई विश्वास गर्ने व्यक्तिले, मलाई होइन प्रभु भन्ने व्यक्तिले, मलाई मुक्तिदाता भन्ने व्यक्तिले, मलाई हृदयदेखि नै स्वीकार गर्ने व्यक्तिले, मलाई सबैको सामु म प्रभुलाई प्रेम गर्छु भन्ने व्यक्तिलाई सबै कुराबाट होइन इन्कारिएर, सबै कुराबाट थाकेर, सबै कुरालाई हटाएर प्रभुको सामु आउने व्यक्तिलाई म के गर्नेछु, दोषरहित प्रमाण देखाउनेछु भनेर प्रभु यीशुले भन्नुभएको छ। आज संसारले त यस्तो उस्तो भन्छ है, तपाईँ र म के नात्यौँ है, तपाईँ र म के निराश नहौँ, तपाईँ र म के त विचलित पनि नहौँ, तर के धन्यवादी हौँ। देख्लास् त्यसले होइन कहिले देख्छ त, प्रभुको दिनमा देख्नेछ, न्यायको दिनमा देख्नेछ भन्ने कुरालाई त्यसले थामेर बसिरहनु पर्ने कुरा हामी देख्न सक्छौँ। 9 पदमा भन्छ, 9 पदमा के भन्छ यहाँ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा उहाँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको सङ्गतिमा तिमीहरू बोलायो। प्रभु येशू विश्वासयोग्य व्यक्ति हुनुभएको कारणले गर्दा तपाईँ मेरो पाप क्षमा भएका छ। तपाईँ र म अब के होइन अधर्मी होइन, तपाईँ म धर्मी हो। तपाईँ म विधर्मी होइन, तपाईँ म के हो धर्मी व्यक्ति। तपाईँ म अपवित्र व्यक्ति होइन, तपाईँ म के हो पवित्र व्यक्ति। तपाईँ म के हो त ख्रीष्टको रगतले सम्पूर्ण हरेक पाप पखालेका स्वर्ग उठाइलान तयार भएको एउटा व्यक्ति हौँ है। यस्तो अवसर, यस्तो मौका अनि यति अनुग्रह गर्नुहुने परमेश्वरलाई तपाईँ र मैले किन मतभेद गर्ने, तपाईँ र मैले तेरो मण्डली यस्तो तेरो मण्डली उस्तो भनेर किन फुटाउने। बरु फुटाउनुको सट्टा होइन बिगार्नुको सट्टा के गर्नुपर्छ, हामीले मर्मत गर्ने व्यक्ति हुनुपर्छ होइन, टालटुल गर्ने व्यक्ति हुनुपर्छ, बनाउने व्यक्ति हुनुपर्छ भनेको हामी थाहा गर्नुपर्छ। तर झुटा शिक्षालाई चाहिँ हामीले के गर्नुपर्छ, हटाउनै पर्छ है। झुटा शिक्षालाई चाहिँ हामीले इन्कार गर्नै पर्छ। झुटा शिक्षालाई चाहिँ हामीले के गर्नु भएन, सम्झौता गर्नु भएन। सानो सम्झौता गर्छौँ भने हामी के हो प्रभुको नजरमा गिरेका व्यक्ति हौँ है। हामीले सानो कुरामा सम्झौता गर्छौँ भने भोलि हामी ठुलो पापमा फस्न सक्छौँ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावलले यहाँ 8 र 9 पदमा के भन्छ भन्दा, पावलले कोरिन्थको मण्डलीहरूलाई परमेश्वरको विश्वासको बारेमा चाहिँ तिमीहरूले थामिराख्नुपर्छ, तिमीहरूले बचाइराख्नुपर्छ भनेर सम्झना गराउने काम गर्नुहुन्छ। जबसम्म येशू आउनुहुन्न, जबसँग येशूले तिमीहरूलाई बादलको सवारीमा भेट्न आउनुहुन्न, मण्डललाई उठाउन आउनुहुन्न, दोस्रो आगमनमा आउनुहुन्न, तबसम्म तिमीहरू के हुनुपर्छ, स्थिर रहनुपर्छ, विश्वासमा स्थिर रहनुपर्छ, विश्वासमा अघि बढ्नुपर्छ। जसले जेसुकै भनोस् मतलब नगर, तर के गर त खालि क्रिस्टलाई मतलब गर। क्रिस्ट तपाईँ कहिले आउनुहुन्छ, क्रिस्ट तपाईँ मलाई कहिले भेट्न आउनुहुन्छ, म कहिले स्वर्ग जान्छु भन्ने कुरामा मात्रै मतलब गर्नुपर्छ। त यस्तो उस्तो भन्ने कुरा मतलब नगर्नुहोस् है। हिजोको दिनमा मलाई पनि कतिले भन्यो होला त्यो कुराहरू के भने मतलब नगर्ने, चुप लाएर बस्ने, सुने नि नसुने जस्तो गर्ने। मलाई के को मतलब छ, येशूको कुरा मतलब छ, मलाई स्वर्ग जानु मतलब छ, मलाई त्यो न्यायको दिनमा त्यो मान्छेहरूलाई के गर्छ भन्ने कुरामा मतलब गर्नुपर्छ है। त्यस्तो कुराहरू चाहिँ हामीले यहाँ बुझ्नुपर्छ। पावलले के भन्छ, अनि तपाईँ र मलाई परमेश्वरले चुन्नुको कारण के नै हो, चुन्नुको कारण के हो अरे, तपाईँ र मलाई परमेश्वर चुन्नुको कारण नै क्रिस्टको जीवनबाट प्रेम देखाउनु अरे है। हामीले चाहिँ अरूलाई प्रेम देखाइरहनुपर्छ। अहिले जेसुकै भन्नुहोस्, पहिला मैले नबुझ्दा म गाली गर्थेँ, जे पाएँ त्यही भन्थेँ, रिस उठेँ, उनीहरूलाई सराप्थेँ, प्रार्थना गर्थेँ, के गर्थेँ। मैले बुझेँ चुप लाएर बस्दिन्छु, मतलब छैन है। त्यस्तो हामीले काम गर्नुपर्छ। त्यही हिजोको दिनमा के भन्थ्यो, रवि अहिले अलिकता परिवर्तन भएछ भन्ने कुरा भन्यो। मलाई क्या खुसी लाग्यो है, त्यो कुरा मैले सिकिरहेको रहेछु। पहिला मैले सिकिरहेको थिएँ, मलाई प्रवेशको बारेमा नराम्रो भन्दा कसरी किन रिस उठिहाल्थ्यो, गएर पड्काउँ जस्तो रिस उठिहाल्थ्यो है। अनि मुखभरि आइसकेको थियो, जवाब दिउँ जस्तो लाग्थ्यो। तर म के स्थिर बसेँ, किनकि मलाई यो कुरा थाहा थियो कि न्यायको दिनमा परमेश्वरले मेरो विरोधीहरूलाई त्यहाँ उत्तर दिने काम गर्नुहुन्छ। मेरो विरोधीहरूलाई मलाई जे नराम्रो भन्छन् त्यो मलाई भनेको होइन, कसलाई भनेको, प्रभु येशूलाई भनेको। मलाई भनेको होइन, कसलाई भनेको, हाम्रो मुक्तिदातालाई भनेको हो नि। उनीहरूले नजानेर नचिनेर उनीहरूले के छ, आँखामा होइन दिया बरस लेप लगाइदिएका छन्, ताकि के नदेखोस्, सत्य नदेखोस्, स्वर्ग नदेखोस् भनेर। अनि उहाँलाई हामीले गाली गरेको होइन, उहाँलाई हामीले अझ प्रेम गर्छौँ, उहाँको लागि हामी प्रार्थना गर्छौँ। तर हामीले यो कुरा हेर्नु परेको छ, हामीलाई त प्रमाण चाहिन्छ। हामी त्यो प्रमाण देख्छौँ। न्यायको दिनमा मेरो लागि जे भनेको छन् सबैजना मेरो अगाडि आउनेछन्, रुनेछन्, कराउनेछन्, चिताउँछन्, दारा किनेछन् होइन। मलाई माफ गरिदे भन्ला, तेरो प्रभुलाई भन्ने, तेरो परमेश्वरलाई भन्ने भन्ला, त्यतिखेर के समय ढिलो हुनेछ
है। अहिले वचन सुन्दा तपाईँले हाँस्नुहुन्छ होला, वचन सुन्दा तपाईँले रिस उठेर यसलाई त पड्काउनु पाएन हुन्छ भन्नुहुन्छ होला, तर न्यायको दिनमा विश्वास नगर्ने कुरा देख्नेछन् है। यो कुरा पावलले भन्दछन्। हामी अगाडि बढ्नेछौँ। हामी 10 पददेखि लिएर हामी 17 पदसम्म हेरौँ, जहाँ चाहिँ मण्डलीमा विवाद भएको कुरा छ। आज परमेश्वरले तपाईँलाई मलाई के भन्नुहुन्छ अरे 10 देखि 17 पदमा हेरौँ। यहाँ भन्नु छ, अब भाइ हो हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीलाई आग्रह गर्दछु कि तिमीहरू सबै एकअर्कासँग सहमत हौ र तिमीहरूको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हौ। यहाँनिर के आग्रह गर्छ त पावलले? सोस्टेनसद्वारा त्यहाँनिर कोरिन्थको मण्डलीमा पावल के भन्छन् त? तिमीहरूको बिचमा झगडा भएको रहेछ। कस्तो झगडा? म पावलको भन्छ, कोहीले म पत्रुसको भन्छ, कोहीले म के भन्छ ख्रीष्टको भन्छ, कोहीले म अपोलोसको भन्छ। 4वटा है। अनि यो हेर्नुहोस् त, यो मण्डलीमा महिला पास्टर भन्छ नि, महिला पास्टर टन्नै रहेछ, तर महिला पास्टरले हेर्नुहोस् त के गर्यो त? समस्या ल्यायो। त्यही भएर म भन्छु कि बाइबलले होइन, बाइबलले आधारमा महिला पास्टर हुनु बिल्कुल गलत हो। तपाईँले भन्नुहुन्छ नि यहाँ प्रिस्किला, तपाईँले के भन्नुहुन्छ? महिला पास्टर है। तपाईँले दबोरा के भन्छ? महिला पास्टर। एस्तर महिला पास्टर, रुथ महिला पास्टर, नोमी महिला पास्टर होइन। विभिन्न झुटा कुराहरू ल्याएर हामीलाई हान्ने काम गर्नुहुन्छ नि। तपाईँलाई देखाउनेछु कि कोरिन्थीको पुस्तकले यहाँ समस्या कसरी आएको छ। यो महिला पास्टर भन्ने कुराहरू, महिला पास्टर बनाउनेहरूकोबाट समस्या आएका छन् यहाँ कोरिन्थको मण्डलीमा। यहाँ यो कोलैया भन्ने व्यक्ति, मैले यो पक्कै पुरुष होला भनेर अध्ययन गरेको, म छक्क परेँ। त महिला रहेछ। कस्तो महिला? एकदम व्यापारिक महिला, बिजनेसम्यान है, एकदम बिजनेसम्यान, जसले पावललाई के थियो? सेवाकायमा सहायता गरिरहेको थियो। हेर्नुहोस् त, सेवाकायमा सहायता गरिरहेको थियो। त्यस्ता व्यक्तिहरू थियो। त्यो यहाँ महिला पास्टर बाइबलले कहीँ पनि दिएको छैन। महिला पास्टर किन हुन मिल्दैन भन्दा आदम त्यही पहिला के होइन? छलेको होइन है। तपाईँलाई रिक्स उठ्छ, तपाईँलाई दुःख लाग्छ, सत्य यही हो। आदम पहिला छलेको होइन। को छल्यो? हब्बा छल्यो। को आकर्षणमा पर्यो त? हब्बा आकर्षणमा पर्यो। फल खान कसलाई मन लाग्यो त? आदमलाई होइन, हब्बालाई। आदमलाई परमेश्वरले सबै अधिकार दिएको थियो, तँलाई जे खान मन लाग्छ सबै खा, तर त्यो असल होइन, त्यो ज्ञानको रुख र त्यो फलको रुख होइन, के नगर त? तैँले नखा। त्यहाँ कतिवटा रुख थियो थाहा छ? एउटा होइन, 2टा रुख थियो। प्रकाशको पुस्तकमा हेर्नुहुन्छ नि, त्यो फल कहिले खानु पाउँछ थाहा छ? त्यो रहस्यको कुरा कहिले थाहा छैन होला, म भनिदिन्छु। हामीले नै स्वर्गमा गएर खान पाउँछौँ। जति हामी ढाक्राउँछ नि, अहिले चस्मा लाउनु पर्दैन, अहिले चस्मा लाउनु पर्छ, स्वर्गमा लाउनु पर्दैन भन्छ नि, हो त्यही फलको कारण हो। बुझ्नुभयो नि? अहिले क्यान्सर लागेको छ, स्वर्गमा क्यान्सर लाग्नु भन्छ नि, त्यही फलको कारणले हो। बुझ्नुभयो नि? अहिले रोग लागेको छ, त्यो रोग लाग्दैन, त्यो के कारण? त्यही फलको कारण हो। त्यो फललाई के गर्दा परमेश्वरले जल परेमा स्वाट्टै बगाएर स्वर्गमा उठाइ लानुभयो। बुझ्नुभयो नि? है, त्यही फल हो। त्यही फलको कारणले गर्दा यहाँ गएको छ, यहाँ लेडिज पास्टर हुनुहुन्न भन्छ। तर मान्छेले बुझ्दैन। हेर्नुहोस् त, मान्छेले त झुटो शिक्षा, त नराम्रा, त धेरै पढेर जान्नेको, त के थियोलोजी गरेको भनेर खोज्छन्। सत्य हो है। जतिजना मेरा दिदीबहिनीहरू हुनुहुन्छ, म तपाईँलाई प्रेम गर्छु। तपाईँहरू महिला पास्टर हुनुहुन्छ भने परमेश्वरको वचनलाई एकदम मनन गर्नुहोस्, अध्ययन गर्नुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु हामीले किन यो होइन अवसर पाउँदैन, हामीले किन यो कुराहरू पाउँदैन भनेर प्रभुलाई भन्नुहोस्। प्रभु साँच्चै बोल्नुहुन्छ। मैले अन्य भाषा बोल्दा म प्रभुसँग प्रार्थना गरेको थिएँ, उपवासमा थिएँ। प्रभुले भने, रवि तैँले मन्त्रतन्त्र गरेर अन्य भाषा बोलेको एउटै हो। बुझ्नुभयो नि? प्रभुले त्यसरी बोल्नुभयो। मैले भने, प्रभु म कतिखेर अन्य भाषा बोलौँ? प्रभु भन्नुभयो, जतिखेर तैँले खोजेको जस्तै, तैँले बाइबलमा भेटाएको जस्तै, जबसम्म कसैले अर्थ खोलेन भने अन्य भाषा नबोल। त्यही भएर आजसम्म चुप बस्छु है। बुझ्नुभयो नि? म चुप बस्ने काम गर्छु। हो, तपाईँले बुझ्नुपर्ने कुरा के हो? यहाँ यो कोलैया भन्ने पनि महिला पास्टर होइन, प्रिस्किला भन्ने पनि महिला पास्टर होइन। जति पनि तपाईँले झुटा सबुत ल्याउनुहुन्छ, दबोरा, एस्तर, नोमी, रुथ, जति छन् नि होइन, मरियम, जति छ बाइबलमा, कोल्टाएर ल्याउनुहोस्, पोल्टाएर ल्याउनुहोस्, जाँड ल्याउनुहोस्, कोही पनि महिला पास्टर होइन। अस्ति एउटाले त के भन्थ्यो? त्यहाँ प्रिस्किला अनि अकिलासले कसलाई सिकायो? अपोलोसलाई सिकाएर। त्यही कारण के हुन्छ? महिला पास्टर हुनुपर्छ अरे। हेर बुद्धि, हेर बुद्धि। परमेश्वरले दिएको बुद्धि के गरेछ? संसारिकले भन्दा पनि खत्तम बुद्धि प्रयोग गरेको छ। त्यस्तो कुरा गरेर हुन्छ? हुँदैन नि है। त्यो मनमा जे आउँछ त्यो प्याच बोल्नु चाहिँ के हो? नराम्रो कुरा हो। भोलि तपाईँले नै के छ? झुटो शिक्षा निकालिरहेको हुन्छ। यहाँ हामी हेर्छौँ, हेर्नुहोस् है, 10 देखि 17 पदमा त्यही कुरा भएको छ। अब भाइ हो हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा म तिमीलाई आग्रह गर्दछु कि तिमीहरू सबै एकअर्कासँग सहमत हो र तिमीको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारको हो। महिला पास्टर कुरा गर्ने यहाँ कोही पनि सहमत हुँदैन है, फुट्ने काम गरिहाल्छ। बुझ्नुभयो? कोही पनि सहमतिमा हुँदैन। यहाँ कोही पनि यहाँ के होइन, यहाँ कोही पनि सहमतिमा हुँदैन, सबै फुट्ने काम गर्छ। तैँले मलाई यस्तो भनिस्, तैँले उस्तो मलाई भनिस्, हिजो मैले तँलाई प्रेम गरेको भाइ, तँलाई मैले सुनेको भाइ, तँ अहिले आज यस्तो खोक्छस्, तैँले थियोलोजी पढेर, तैँले कलेज पढेर, तैँले धाग्लाको भनेर न्यु खोज्न थाल्छ नि। कति त महिला पास्टरले के गर्छन्? आफै फ्रेन्ड रिक्वेस्ट पठाएर हैरान बनाउँछ।
अनि आफै के गर्छन् त एक्सेप्ट गर भन्ने कुरा गर्छन् अनि झगडा गर्न थाल्छन्। हेर्नुहोस् त मलाई अस्ति नि एउटाले बाध्यता के गर्यो, कति फ्रेन्ड रिक्वेस्ट पठाएँ एक्सेप्ट नगरौँ भन्छु, फेरि मेसेज गर्छ, फेरि एक्सेप्ट नगरौँ भन्छु, एक्सेप्ट गर्न बाध्य भयो। कुरा गरेँ पछि गएर नचाहिने बगम फुसे मनगन्ते कुरा गरेर नचाहिने कुरा गरेर मलाई नै रिस उठ्ने बनाइदियो। हेर्नुहोस् त यस्ता व्यक्तिहरू पनि हुन्छन् है। त्यही हामी बुझ्नुपर्ने कुरा के हो, हामी उहाँको लागि प्रार्थना गरिदिनुपर्छ। उहाँहरूले त्यो सही शिक्षा पाएको छैन, सही सही कुरा पाएको छैन, त्यो कुराहरू के छ फुट नहोस्। यस्ता कुराहरू के हुन्छ हामीले बेलैमा सुल्झायो भने होइन, अस्ति जलाउनेकै गाड्ने विषयमा त्यो सुल्झाएको जस्तै गरी यो पनि सुल्झाउँ भनेको के हो मेरो चाहना हो है, तर कसैले पनि मान्दैन है। यस्ता धेरै कुराहरू छन्। यहाँ पावलले ती कुरा भन्छन्, के भन्छ यहाँ, एक अर्कासँग सहमत हो र तिमीको माझमा केही फुट नहोस्, तर तिमीहरू एकै मन र एकै विचारका हो। एकै मनको पनि हुन सक्दैनौ, एकै विचारको पनि हुन सक्दैनौ। यहाँ कतिजना केमा अल्झेको छ, डलरमा अल्झेको छ है, कतिजना सपोर्टमा अल्झेको छ, कतिजना म विदेश जान पाउँदिनँ कि भनेर अल्झेको छ, कतिजना म विदेशमा जान पाउँछु कि भनेर अल्झेको छ, कतिजना मैले टन्ने खाना पाउँछु कि भनेर अल्झेको छ। यस्ता विभिन्न विचार, यस्ता विभिन्न सोच, यस्ता होइन नराम्रा नकारात्मक त्यो होइन नकारात्मक त्यो यस्ता कुराहरूले गर्दा होइन, त्यस्ता कुराहरूले डेरा गाडेका कारणले गर्दा मान्छेहरू एकै मनको हुन सकेको छैन, एउटै विचारमा आउन सकेको छैन भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। 11 पदमा हेरौँ, किनकि मेरा भाइ हो तिमीहरूमा झगडा छ भन्ने कुरा कोलाएका परिवारले मलाई खबर दिएका छन्। हेर्नुहोस् त कोलाएका परिवारले मलाई खबर दिएका छन् भन्छन्, बुझ्नुभयो। कोलाएका परिवारले मलाई के भन्छन्, खबर दिएछन्। कोले भनेको को रहेछ, एउटा व्यापारी होइन, एउटा व्यापारी महिला रहेछन् जसले के गर्नु रहेछ, एफिससदेखि कोरिन्थसम्म त्यहाँनिर कोरिन्थसम्म के गर्थ्यो, सेवाकाईमा सहायता गर्ने काम गर्थ्यो अरे। आफूले कमाएको पैसाले चाहिँ मण्डलीमा खर्च गरेर सेवाकाई गर्ने काम होइन, अरू सेवकहरूलाई चाहिँ सेवाकाई गर्नको लागि पैसा दिने काम गर्दथ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो कोलाएको परिवारले के गर्यो, मण्डलीमा कोरिन्थको मण्डलीमा 4वटा समूह जहिले झगडा गर्छन् भनेर त्यहाँनिर भन्दछन् है, जहिले झगडा गर्छन् भनेर भन्दछन्। अनि हामी हेरौँ त 4वटा समूह के थियो, एउटा पावलको समूह, एउटा होइन अपोलसको समूह, अर्को पत्रुसको समूह, अर्को क्रिस्टको समूह है। एउटाले मैले पावलद्वारा बत्तिस्मा लिए भन्छन्, अर्कोले अपोलसद्वारा बत्तिस्मा लिए भन्छन्, अर्कोले मैले पत्रुसद्वारा बत्तिस्मा लिए भन्छन्, अर्कोले मैले के छ क्रिस्टको नाममा बत्तिस्मा लिए भन्छन्। यो 4वटा समूहको बारेमा हामी हेर्नेछौँ है। म तपाईँलाई बताइदिनेछु, म सबै पढ्नेछु अनि यहाँ एकैचोटि बताइदिनेछु। यहाँ के भन्छन् भन्दा 11 पददेखि हेरौँ, किनकि मेरा भाइ हो तिमीहरूमा झगडा छ भन्ने कुरा कोलाएका परिवारले मलाई खबर दिएका छन्। मेरो भनाइको तात्पर्य यही हो, तिमीहरू कसैले म पावलको, कसैले म अपोलसको, कसैले म केफासको र कसैले म क्रिस्टको भन्छौ। अरे के क्रिस्ट बाँडिनु भएको छ र, के पावल तिमीको निम्ति क्रुसमा टाँगियो र, अथवा के पावलको नाउँमा तिमीहरू बत्तिस्मा भयो र। म परमेश्वरलाई धन्यवाद दिन्छु कि मैले तिमीहरूमध्ये क्रिस्पस र गायसलाई बाहेक अरू कसैलाई पनि बत्तिस्मा दिएको छैन भनेर पावलले भन्छन्। यसकारण मेरो नाउँमा बत्तिस्मा भयो भने तिमीहरू कसैले भन्न पाउने छैनौ। हो मैले स्टिफनसको परिवारलाई पनि बत्तिस्मा दिएँ, यस उपरान्त मैले अरू कसैलाई बत्तिस्मा दिएँ कि दिन त्यो मलाई थाहा छैन, किनभने बत्तिस्मा दिन होइन तर सुसमाचार प्रचार गर्न क्रिस्टले मलाई पठाउनु भएको हो। सांसारिक बुद्धिको कुरामा होइन, न त क्रिस्टको क्रुसको शक्ति व्यर्थ हुनेछ। आज तपाईँ मेरो मुख्य उद्देश्य नै के हो त, बत्तिस्मा होइन है। तपाईँ मेरो मुख्य उद्देश्य नै के हो त, सुसमाचार हो। आज हामीले पनि मनमा धेरैलाई बत्तिस्मा दिएका छौँ, धेरै भौतारेर गए, धेरै आफ्नै ललाइमा लागे, त्यो कुराले कतिचोटि मलाई पनि के हुन्छ, हृदयमा घात हुन्छ, धोका दिएको कुराहरू याद आउँछ है, विश्वासघात गरेको कुरा याद आउँछ, गाह्रो हुन्छ। कतिचोटि मैले असल स्वीकार गर्न सकिनँ कि, म बेकारमा पास्टर भयो कि, म पास्टरै होइन कि, जस्तो कुराहरू मलाई मनमा खेल्थ्यो है। यसले मेरो के छ, प्रश्नको उत्तर आएको छ। मेरो काम भनेको के हो, सुसमाचार सुनाउने काम हो। मैले चाहे बत्तिस्मा दिउँ वा नदिउँ, मलाई त्यसको दोष नलाग्ने रहेछ। तर मलाई के को दोष लाग्छ, सुसमाचार सुनाएन भने, मैले सुसमाचारको काम गरिनँ भने चाहिँ मलाई परमेश्वरले के छ, तँले त्यस्तो काम गरेको छैनस् भनेर परमेश्वरले भन्नुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावलले के भन्छन्, यहाँ हामी 4वटा समूहको बारेमा हेर्नेछौँ। पावलको समूह हेरौँ जो चाहिँ अन्य जातिहरूको समूह थियो है। पावलको नाम लिने एउटा समूह थियो अन्य जाति, जसले के भन्छन्, ईसाईहरूलाई स्वतन्त्र छ तर गल्ती गर्ने बिच के भन्छ, यिनीहरूले दौडो होइन के गर्नुपर्छ, कडा व्यवहार गर्नुपर्छ। गल्ती गर्नेले चाहिँ यासकुस पाउँदैन होइन, क्षमा पाउँदैन, यिनीहरूले सजाय भोग्नै पर्छ भनेर भन्छन् पावलको समूहले। बुझ्नुभयो, ईसाईलाई स्वतन्त्र छ भन्नेमा पाप गर्दै अन्याय गर्दै नचाहिने काम गर्छ भने बारम्बार क्षमा चाहिँ छैन, त्यसलाई कठोर सजाय पाउनुपर्छ भनेर पावलको समूहले भन्थ्यो। दोस्रो समूह हेरौँ, अपोलस होइन। अपोलस भनेको एलेक्जेन्ड्रियाबाट आएको युवती हो। अनि ऊ चाहिँ के थियो, धर्मशास्त्रमा एकदम पोख्त व्यक्ति थियो, अनि ऊ चाहिँ विश्वास साथ बोल्दथ्यो। अनि उसले चाहिँ एफिसस पनि होइन के गरेको थियो,
भ्रमण गरिसकेका थिए। अनि त्यहाँ अकिलस होइन हामीले हेर्छ भने अकिलस हो नि त, अकिलस र प्रिस्किलाले के गरे, यो एपोलोसलाई चाहिँ इसाई विश्वासको बारेमा, इसाई सैद्धान्तिक कुराको बारेमा सिकाए। त्यही कारण कतिले भन्छन् प्रिस्किला महिला पास्टर थियो। प्रिस्किला महिला पास्टर होइन, प्रिस्किला एउटा महिलाको अगुवा थियो, जस्तो हामी डिकनेस भन्छौँ नि है, हामी जसरी गुरुआमा भन्छौँ नि होइन, त्यस्तै खालका व्यक्ति थियो क्या है। गुरुआमा तपाईँले अगुवालाई भन्न सक्नुहुन्छ है, तपाईँले अब डिकनेसलाई भन्न सक्नुहुन्छ होइन, तपाईँले अब त्यहाँ तपाईँको मण्डलमा जसले अब महिलालाई अगुवाई गर्ने गर्छन्, झन् नचाउँछन्, त्यस्ता व्यक्ति हो। के महिला अगुवाले तपाईँलाई लेडी पास्टर भन्न मिल्छ? मिल्दैन नि। यो भनेको परमेश्वरको खिलाफ जानु है। यहाँ कुनै पनि महिला पास्टरको कुरा गरेका छन्। अनि यहाँ के भन्छन् भन्दा एफिससमा भएका इसाईहरूले चाहिँ यो होइन अपोलोसलाई के गरे त उत्साह दिए, कोरिन्थमा गएर सिकाउनुहोस्, कोरिन्थमा गएर तपाईँले हुर्काउनुहोस्, कोरिन्थमा गएर तपाईँले हेर्नुहोस्, पावल एफिससमा बस्नुहोस्, तपाईँ के गर्नुहोस् त कोरिन्थमा जानुहोस्, पावलको काम गरिदिनुहोस् भनेर भनेका हुन्छन्। अनि त्यहाँनिर के गर्छन् त उसले एकदम होइन असल तरिकाले एकदम सफलतापूर्वक के गर्छन् त त्यहाँनिर सुसमाचार सुनाउने काम गर्छन्। पेज 18को 24देखि 28मा पढौँ त एकचोटि, पेज 18 अध्यायको 24देखि 28मा पढौँ त। त्यहाँनिर अपोलोसले सुसमाचार सुनाउने काम गर्छन् है। पेज 18को 24देखि 28मा छिटो गरी 24देखि 28मा। अलेक्जेन्ड्रिया निवासी अपोलोस नाउँका एकजना यहुदी एफिससमा आए। तिनी एकजना कुशल वक्ता र धर्मशास्त्रमा पोक्त थिए। तिनले प्रभुको मार्गको शिक्षा पाएका थिए र आत्मामा उत्साहित भई तिनले येशूको विषयमा कुराहरू ठिकसँग बोल्न र सिकाउने गर्थे। यद्यपि तिनले यूहन्नाको बप्तिस्मा मात्र जानेका थिए। 28सम्म पढौँ। तिनी सभाघरमा साहसपूर्वक बोल्न थाले, तर तिनले बोलेको कुरा सुनेर प्रिस्किला र अकिलासले तिनलाई आफ्नो घरमा ल्याएर परमेश्वरको मार्गको अर्थ झन् प्रष्टसँग बुझाइदिए। तिनले अखैयामा जाने मन गर्दा भाइहरूले तिनलाई त्यहाँ जाने प्रोत्साहन दिए र तिनलाई ग्रहण गरून् भनी त्यहाँका चेलाहरूलाई उत्साह दिएर पत्र लेखे। तिनले त्यहाँ पुगेर अनुग्रहद्वारा विश्वास गर्नेहरूलाई धेरै सहायता गरे, किनकि तिनले धर्मशास्त्रका वचनद्वारा येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुरा देखाइकन यहुदीहरूलाई सबैका सामुन्ने बिल्कुल निरुत्तर तुल्याए। हुन्छ, धन्यवाद। हामीले पेज 18 अध्यायको 24देखि 28मा हेर्छौँ भने यहाँ प्रिस्किला महिला पास्टर भनेर कहीँ उल्लेख गरेको छैन है। अनि यो अपोलोसलाई चाहिँ उनीहरूले के सिकायो भन्दा नयाँ गरी कसरी जन्मने भन्ने कुरा यो मान्छेलाई थाहा नै थिएन। उद्धार मुक्ति पाप क्षमाको बारेमा थाहा नै थिएन। उसले के जान्थ्यो, मात्र बत्तिस्मा दिने यूहन्नाको बारेमा मात्रै थाहा थियो। पश्चातापको बत्तिस्मा लियो अनि क्रिस्टको राज्यमा तयार हो भन्ने कुरा मात्रै थाहा थियो है। त्यही भएर यहाँ सन्दर्भ हेर्नुहोस् त के छ, बत्तिस्मा दिने यूहन्नाको बाहेक अरू कसैको कुरा थाहा छैन भनेपछि यहाँ महिला पास्टर हो कि के कुरा सिकायो भन्ने कुरा तपाईँले बुझ्नुपर्छ। तपाईँले विभिन्न मान्छेको मनगन्ती कुरा ल्याएर, विभिन्न वक्ताको कुरा ल्याएर आफ्नो शिक्षा र आफ्नो शरीरले कुरा नबनाउनुहोस् है। यहाँनिर महिला पास्टरको कुरा गरेको छैन। म तपाईँलाई उदाहरण दिन चाहन्छु। म भर्खर कलिलो विश्वासी हुँ, मलाई उद्धार मुक्ति पापक्षमाको बारे थाहा छैन, मलाई यसको बारेमा थाहा छ भने मैले कसैलाई गएर सोध्दा साधारण विश्वासीले यसरी बत्तिस्मा लिनुपर्छ, यसरी ग्रहण गर्नुपर्छ, यसरी तिमीले अगाडि बढ्नुपर्छ होला, के हो उहाँ महिला पास्टर भन्नु त मैले होइन। त्यो कुरा हामीले बुझ्नुपर्छ है। त्यो नलेखेको कुरालाई के नस्न गर कुरा नसिकाउनुहोस् है। हामीले बुझ्नुपर्ने कुरा यो हो। तपाईँहरू धेरैले भन्नुभएको थियो प्रिस्किला महिला पास्टर हो, मलाई धेरैले भनेको थियो, मैले धेरै अध्ययन गरेँ, कहाँ छ प्रिस्किला महिला पास्टर, कहाँ छ महिला पास्टर है, तर कहीँ पनि छैन रहेछ। त्यो बगम फुसी कुरा गरेर मान्छेको दिमागलाई खल बनाउने काम चाहिँ नगरौँ है। यहाँ हेर्नुहोस् त, अपोलोस भन्ने व्यक्ति के थियो, पढेका व्यक्ति थिए, धर्मशास्त्र खाएका व्यक्ति थिए, जानेको सुनेका व्यक्ति थिए, एकदम पोख्त व्यक्ति थियो। उसलाई यसको बारेमा सबै थाहा थियो, तर उद्धार कहाँ छ, मुक्ति कहाँ छ, पाप क्षमा कहाँ छ, कसरी नयाँ गरी जन्मने, कसरी स्वर्ग जाने, त्यो कुरा थाहा छैन। आज संसारमा हेर्नुहोस् न, सबै मान्छे त्यस्तो सक्दैन छ नि। साइन्स पढ्ने मान्छेले कति बारेमा यसो कुरा गर्छ। अब त्यो साइन्स पढेकोलाई मैले ल्याएर फकाएर सम्झाएर बुझाएर उसले ग्रहण गरेँ भने होइन, अब तपाईँले म होइन अब पास्टरको सेवाकै गरिदिनु भने के मलाई पास्टर भन्ने तपाईँले होइन, त्यस्तो नचाहिने कामहरू चाहिँ हामीले गर्नु भएन है। हामीले बुझ्नुपर्ने कुरा यो हो। अपोलोस भन्ने व्यक्ति के थियो, अलेक्जेन्ड्रियाबाट आएका एउटा यहुदी थियो, जसले के गर्थ्यो, धर्मशास्त्रको बारेमा थाहा थियो, एकदम विश्वास साथ बोल्ने काम गर्थ्यो। एफिससमा बारम्बार त्यहाँनिर सेवकाइमा जाने काम गर्थ्यो। अकिलास र प्रिस्किलाले उसलाई सिकाए, इसाईको होइन विश्वासको बारेमा, नैतिक कुराको बारेमा सिकाए। अनि त्यहाँ एफिससका मण्डलीले के भन्नु थाले, कोरिन्थमा गएर सिकाउनुहोस् न, यस्तो जानेको व्यक्तिले गएर सिकाउनुपर्छ भनेर भने। त्यही उसले के गर्दा एकदम सफलतापूर्वक सुसमाचार सुनाउने काम गरे। पत्रुसको समय हेरौँ है।
अब पत्रुसले कोरिन्थको मण्डलीमा गयो वा गएन भन्ने कुरा हामी थाहा गर्न सक्दैनौँ, तर पत्रुसले आफ्नो श्रीमतीसँग गएको कुरा चाहिँ पहिलो कोरिन्थी 9:5 भन्दछ है। पहिलो कोरिन्थी 9:5 हामी चाहिँ पत्रुसले आफ्नो श्रीमती लिएर चाहिँ कोरिन्थको मण्डलीमा गएका थिए भनेर भन्दछ। अनि यो पत्रुस हामी चाहिँ 12 जना चेलाहरूको के थियो त, प्रमुख लिडर होइन, एउटा अगुवा थियो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जसलाई यीशुले के भन्थ्यो, तिमी चट्टान हो, तिमी के हो त, तिमी के हो त, चट्टान हो भनेको थियो है। तिमी पेट्रा हो, तिमी पत्रस हो, म तिमीमाथि के छौ, मण्डली बनाउने छु, नरकका ढोकाहरूले कहिले पनि के छैन विजय गर्ने छैन भनेर प्रभु यीशुले त्यहाँनिर बाचा एउटा प्रतिज्ञा गरेको कुरा हामी देख्न सक्छौँ। अनि पावलले, माफ गर्नु होला, यहाँ पत्रुसले के गर्छन्, येशू ख्रीष्टलाई बौरी उठेपछि देखेको कुरा पनि हामी देख्न सक्छौँ है। पुनरुत्थान भएपछि देखेको घटना हामी देख्न सक्छौँ। त्यो चाहिँ लुका 24:34 पहिलो कोरिन्थी 15:5 हामी देख्न सक्छौँ। अब अर्को समय हेरौँ, क्रिसको समूह जसले के भन्थ्यो, महामतले साँचो ईसा हुँ, जसमा के गर्छ हामी हेर्छौँ नि, पावलले के भन्छन्, म चाहिँ क्रिसबाट आएको हुँ, मलाई चाहिँ क्रिसले पठाएको भन्छन् है। पावलले के भन्छन् यहाँ, म चाहिँ क्रिसबाट आएको हुँ, म चाहिँ क्रिसको हुँ भनेर भन्दछन्। हामी 13देखि 16 पदमा हेर्छौँ, यहाँ के कुरा शब्द चलाएको छ भने क्रिस भन्ने शब्द चलाएको छ है। यहाँ एउटा क्रिस भन्ने शब्द चलाएको छ, जसले के कुरा देखाउँछ भन्दा चाहिँ अब कोरिन्थको मण्डलीले चाहिँ मण्डली भनेको कुरा चाहिँ के हो त्यो बुझोस् भन्ने चाहन्छन्। अनि यो मण्डली भनेको चाहिँ कस्तो भन्दा चाहिँ मण्डली भनेको चाहिँ संसारमा भएको क्रिसको शरीर हो अरे है, संसारमा भएको क्रिसको शरीर हो अरे मण्डली। अनि यो मण्डली भनेको चाहिँ कस्तो हुन्छ भन्दा यो मण्डली चाहिँ छुट्टै छुट्टै के हुन्छ, टुक्रा टाक्री हुन्छ। जसरी शरीरमा हात, खुट्टा, औँला, नसा, रगत होइन विभिन्न कुरा हुन्छ नि, त्यस्तै मण्डली पनि त्यस्तै हुन्छ। अनि शरीरको यो औँला काट्यो भने काम गर्छ, गरेन नि, हो मण्डलीमा पनि एउटा औँला काट्यो, त्यो एउटा अङ्ग छुट्यो भने के हुन्छ त, त्यो एउटा भाग छुट्यो भने त्यो जीवित रहन सक्दैन, बुझ्नुभयो नि है। शरीर पनि के हुन्छ, कान काट्यो भने यो शरीर रहन सक्दैन नि, हो मण्डली पनि के हुन्छ, मण्डलीमा पनि तपाईँ हामी मध्ये कोही पनि छुट्यो भने के हुँदैन, त्यो मण्डली सक्रिय हुन सक्दैन, जीवित हुन सक्दैन भन्ने कुरा चाहिँ कोरिन्थको मण्डलीले बुझेको जस्तै पावलले चाहन्थ्यो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि कतिले के भन्छन्, पावलले बत्तिसमा दिएको कुरा चाहिँ कतिजनालाई पनि थाहा थियो भन्छ। अनि क्रिस्पस किन भन्यो भन्दा यहाँनिर क्रिस्पस चाहिँ सिनेघर होइन, सभाघरको के हो त, एउटा शासक थियो जसले प्रभु यीशुलाई पाए, त्यही कारण गर्दा यहाँ क्रिस्पसको नाम छ। गायस चाहिँ किन भन्यो भन्दा गायसको चाहिँ एकदम ठुलो घर थियो, त्यहाँ धेरै मान्छे जम्मा हुन्थ्यो भनेर भन्दछन्। अनि कतिले के भन्छन् भन्दा अनि यो गायस भन्ने व्यक्ति कस्तो थियो, पावलको एउटा होइन, त्यहाँनिर पावल जान्थ्यो, पावल सँगसँगै बोल्ने होइन, माइक लिएर बोल्ने, यस्तै मुखले भन्ने खालका व्यक्ति थियो जसले चाहिँ सञ्चालक गर्ने काम गर्थ्यो अरे। रोमीको 16:23 पढौँ त, एकचोटि के भन्छन्, रोमी 16:23 रोमी 16:23 मेरा मेजमान र सारा मण्डलीलाई सत्कार गर्ने गायसले अभिवादन पठाएका छन्। तिमीहरूलाई अभिवादन छ। सहरका कोषाध्यक्ष इरास्तस र भाइ क्वार्टर्सले तिमीहरूलाई अभिवादन पठाएका छन्। ल हेर्नुहोस्, त्यहाँ गायस कस्ता व्यक्ति थिए, गायस त्यो अतिथि सत्कार गर्नलाई जान्ने व्यक्ति है। कतै सुसार सुनाउनु पर्यो, कतै के भन्नु पर्यो, ल हुन्छ म सबै कुरा मिलाउँछु होइन, व्यवस्थापन गरिहाल्छु नि, मैले कहाँ के बोल्नु पर्ने, कसरी सत्कार गर्नुपर्ने सबै कुरा मलाई थाहा छ भन्ने त्यस्ता खालका व्यक्ति थियो भनेर हामी थाहा गर्छौँ। त्यही पावलले के भन्छन्, मैले क्रिस्पसलाई र गायसलाई मात्र मैले के छ बत्तिसमा दिएको छु है। पछि गएर के भन्छन्, स्टिफनस जसलाई पावलले के अरे मारे है, जो चाहिँ के हो पहिलो इसाई सहित होइन। स्टिफन्सको अर्थ के हो, मुकुट होइन, हामी आज कोरोनालाई मुकुट भने जस्तै स्टिफन्सको अर्थ पनि के हो, मुकुट हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यो बत्तिसमा भन्ने कुरा हामीले बुझ्न पर्ने कुरा चाहिँ बत्तिसमा भनेको चाहिँ तपाईँ अनि मेरो नाममा हुनुहुँदा, जहिले पनि कसको नाममा हुनुपर्छ, येशूको नाममा हुनुपर्छ है, पिता पुत्र पवित्र आत्माको नाममा हुनुपर्छ, तिरेक परमेश्वरको उपस्थितिमा हुनुपर्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावलले भन्छन् पावलको मुख्य काम के हो, सुसमाचार प्रचार गर्नु। बत्तिसमा दिनु वा नदिनु पावलको लागि के छैन, मतलब छैन। तपाईँ अनि मैले बुझ्नुपर्ने कुरा बत्तिसमा देऊ वा नदेऊ त्यसको लागि हामीले कुनै सरकार छैन, तर सुसमाचार हामीले प्रचार गर्यो कि गरेनौँ, सुसमाचार हामीले भन्यो कि भनेनौँ, हामीले कति आत्मा बचायौँ, हामीले कति आत्मा बचाउन सकेन, त्यो कुरामा चाहिँ हामी के हुन्छौँ, सरोकार हुन्छौँ है। यो बत्तिसमा कसले दियो कसले दिएन भन्ने कुरा महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा के हो, सुसमाचार सुनायो कि सुनाएन, क्रिस्टको राज्य स्थापना गरे गरेन, मण्डली खडा गरे कि गरेन, सत्य कुरा भनेको परेन, सैन्य कुराहरूबाट बताए कि बताएन, बाइबलको कुरा बताइ बताएन, त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि पावलले त्यही भन्छन्। अनि पावलले भन्छन् कोरिन्थको मण्डलीमा बत्तिसमा भन्दा पनि के को कुराको बढी आवश्यकता छ, साँचो सुसमाचारको बारेमा आवश्यकता छ। अनि यो सन्देश के छ, एकदम सरल छ। अनि यसले के भन्छन्, येशू ख्रीष्ट क्रुसमा मारिनुभयो, अनि मारिसकेपछि जुन शब्दहरू उहाँले बोल्नुभयो त्यो शब्दले के गर्छन् त, सुन्नेहरूमाथि पवित्र आत्माले के काम गर्यो। अनि क्रिस्टको क्रुसीकरणले के गरेका छन्, अब
क्रिस्टको क्रुसीकरणले चाहिँ मरेका मानिसहरूले चाहिँ क्रिस्टको शक्तिद्वारा होइन पवित्र आत्माको शक्तिद्वारा चाहिँ बचाउन चाहिँ सामर्थ्य भएका छन् भनेर पावलले भन्छन् है। हुन्छ, परमेश्वरको महिमा होस्। हामी अन्तिम प्रार्थना गर्नेछौँ र आजको वचनलाई हामी अन्त गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई फेरि पनि धन्यवाद भन्छौँ। तपाईँको नाउँलाई महिमा, आदर अनि प्रशंसा चढाउँछौँ प्रभु। हामीले जे जति बोल्यौँ प्रभु सबै कुरा तपाईँको महिमा भएको होस्। जतिले सिक्न सकेछन् सिक्ने मन देखाउनु भएको होस् भनेर प्रार्थना गर्छौँ। महिला पास्टरहरू हुनेहरूलाई पनि तपाईँले चेतावनी दिनुभएको होस् कि तपाईँको वचनको विरुद्धमा तपाईँको खिलाफमा जानुभएको छ भने उहाँहरू तुरुन्त पश्चाताप गरिकन तपाईँले सहायता गर्नुभएको होस्। उहाँको मण्डलीमा कुनै पुरुषहरू हुन्छ भने उहाँलाई अगुवाई गर्नलाई, उहाँलाई हुर्काउनलाई तपाईँले सिकाउनु भएको छ भनेर प्रार्थना गर्छौँ प्रभु। सबै कुराको लागि धन्यवाद। सबै बिन्ती आशिष येशू प्रभु तपाईँको नाममा, आमेन। सबैलाई जय मसीह।